Ba con sợ con nhỏ luôn bạn này. Kemenangan gitu, no? Yang lain.
Kita भी kita bani ini alon lah. Saya dulu pada ekam bala, itu bala kan itu lah. Lagi ni Sudah mau dari
还把这成猫呢？
เรียนล่ะโคตรเยสโคตรแดมเอากะไลฟ์โคตรเยสแดมเอาโคตรเยสKoloni ya? Morning. One day. Ano kan pa ya? Morning. Woi. Mana tu? Kakak ni.
भाग्यो भाग्यो Jangan lupa nih.
क्या नहीं रहा वो होगा तो है Ini Miunos. पुरानो मान्छे ज्ञान ज्ञान बहादुर Dia mana? Masih lena. Boleh. Ya, boleh jual saya dia mana? Apa dia? Mana? Itu mana? Pasti nomor sesuatu yang diinginkan.
Alex Road. Alex Road. Aja umum dan lah. Airport. Airport boleh apa? Plastik. Model itu. Apa saja? यो जङ्गलखेलको आइरन टावर जाने थाहा छ नि आइरन टावरसँगै त्यहाँ त्यहाँ प्रदेश यो जङ्गलखेलको आइरन टावर जाने थाहा छ नि आइरन टावरसँगै त्यहाँ त्यहाँ प्रदेश के भन्यो भने त्यो भोट गर्ने ठाउँबाट भित्र जाने हो
जोजोलपा शैक्षिक व आर्थिक उन्नति या प्रवर्धन प्रविधियुक्त कृषि हस्तकला व पर्यटन हिल्या नेपाल सम्बत चिन 600 पिपेर यलाठो एकादशी 2081 भाद्र 29 गते शनिबार खुन झिगो ऐतिहासिक महत्व जागुठा यल ल्याएको छ जुयाचंगो ज्यापु समाज यलया सुई छकगु दमुज्याव झिन छकगु तमुज्याया जिगु निमन्त्रण याट स्वीकारेन झायादिपी सकल हने बपी भाजु मेजु पिण्ड जी छ्यान्जे सरिता महर्जन व ज्यापु समाज यलया पाखे डुन्नुग्लोन छे जोजो लाप नाप लस्कुसिया नाचना झिगु भाषा कला संस्कृति सम्पदा संरक्षण व प्रवर्धन नाप सामाजिक बौद्धिक आर्थिक विकास यागु नीति निशना तैगो ज्यापु समाज यलया सुई छकगु दमुजाव चिन छकगु तमुजाय लस्ता धन झायादिपी सकल हने बपी भाजु मेजु पिन्ट पिन्टु न देशनाचना झिगु ठौया उले जय लस्ता जुगु सांस्कृतिक र्याली कोचाका ठन झाया दिगुदु वेक पिन्ट ठन ठ्याठासे सीटे आसन गर्ने नादि त इनाप्याना चना ढिमे बाजा झिगुठो स्टेजिउ खवेपटी प्याराफिटे ढिमे बाजा चोनादि त इनाप्याना चना तो झाकिली झायादिपी सकल हने बपिनि द छसी कठ ठन मन्स यनी
सिटे आसन गर्ने नादिट इनापेना जना झिउ र्याली कोचाका सांस्कृतिक र्याली ठन झाया दिगुजुल वेक पिन्ट ठन सिटे झाया दिट इनापेना जना राष्ट्रिय बाल दिवस 2081 नखट राष्ट्रिय बाल दिवस या लस्ते सकल हमने बबिन्तन भिन्तुना देशना सांस्कृतिक रैली झारी पे सकल हने बबिन्त थन स्टेज नियन्त्रणको मेचे आसन गर्ने नाटक इनापे नाजना आछि छसे कठ हो औपचारिक ज्याजो याकी तेना गडु जी ठाउँ सम्माननीय प्रधानमन्त्री या मुपासु जितेङको ठुलो उले ज्याजो छ विशिष्ट पापी हो ठिठी राजनीतिक व्यक्तित्व पि धाली गुडु थोया ठुगु महत्त्वपूर्ण विष झादिपि सकल हने बपिन्ट ठठौ थासे आसन गर्ने लागि त इनापेना जना Toya Tugu
जोजोलोपा थौ हिल्या नेपाल सम्बत छिन्छ सौ पिपेर यलाठो एकादशी 2081 भाद्र 29 गते शनिबार खुना ज्याप समाज यलया श्री छको गुदौ मुजाव छिन छको गुदौ मुजे लस्ता दुया चौथो उले ज्याजो छ झादी सकल हुनेबो बिट आफ्नास क जोजोलोपा नाम दुन्दुक लोन्से दसको सियासे थोए ठुगु ज्याजो छ सबालाई आसन गर्ने लागि त जी हने बम ज्याप समाजलया नाय भादु केशलाल महर्जन जुयाट इना बेना जना थोया ठुगु ज्याजो छ सम्मानले प्रधानमन्त्री जुयाट मुपा कठ बनादैको खट वेको ले छाया चनादी गुडु नापो आरबु एठुकु ज्याजो छ आसन गुने नीति ज्यापु समाजलया निवर्तमान नाय नापो मानट दुज एवं संविधान सभा सदस्य अनेको चन्द्र महर्जन जुयाट इना पेना छन् खेतला ठौची मुख्यमन्त्री जी उप प्रधानमन्त्री वे कपिन्टन बनातैको खट उप प्रधानमन्त्री जुया स्वास्थ्य ठीक मजु कारणे नामे कठौ ठिंकी फैपको सुसंग गुजल वे कयो शीघ्र स्वास्थ्य लाभया कामना याना याना छन् आसन गर्ने चले जीगु डे ठकाले 105 वर्ष बिमछि अझि मन माया महर्जन जुयाट आसन गर्ने नाति त इना प्याना छन् 105 वर्ष अझै एकदमै टिसिला बालक छिपिनाको खलाको जुइनौको वेको डे ठकाले कठ चिसाको बनाटैको जुल आसन गर्ने इना प्याना छन् आसन गर्ने झोले छिस प्रतिनिधि सभा सदस्य जुपी ज्यापु समाजले पूर्व नायन एवं प्रतिनिधि सभा सदस्य माननीय प्रेम बहादुर महर्जनज्यू वेको मन्त्री छाया आसन गर्ने नाति र इना पेना छन् क्षेत्र नम्बर 1 या प्रतिनिधि सभा सदस्य माननीय उदय शमशेर राणाज्यू वेकटन आसन गर्ने नीति इना पेना छन् अठे क्षेत्र नम्बर 3 या माननीय टोसीमा कार्कीज्यू वेकटन मन्त्री आसन गर्ने नीति इना पेना छन् ज्याप समाजले मानव दुज एवं पूर्व मन्त्री सिद्धिलाल सिंह जुयाटन मन्त्री छाया आसन गर्ने नीति इना पेना छन् अठे जी समाजसेवी नाप पूर्व मन्त्री अनेब म बुद्धिराज बजाचार्य जुयाटन मन्त्री आसन गर्ने नीति बना छन् बागमती प्रदेश या श्रम यातायात तथा रोजगार मन्त्री एवं ज्याप समाजले पढिन दुज माननीय प्रेम भक्त महर्जन जुयाटन मन्त्री आसन गर्ने नाति त इना पेना छन् जी सामाजिक विकास मन्त्री माननीय हरिप्रसाद खड्की जुयाट बनादैको जुल
का विशेष कारण ठिनीमुखको जानकारी हो गुजुलो अठे बागमती प्रदेश या युवा तथा खेलकुद मन्त्री माननीय मीन कृष्ण श्रेष्ठ जुयाका बनातना वेको मीन कृष्ण महर्जन जुयाका मञ्चे आसन गर्ने लागि त इनाबेना जना बागमती प्रदेश या युवा तथा खेलकुद मन्त्री माननीय मीन कृष्ण महर्जन ज्यू ज्यापु समाजलाई मानाको तुझ अनि बम कृष्णलाल महर्जन ज्याका मञ्चे छाया आसन गर्ने लागि त इनाबेना जना कृष्णलाल महर्जन ज्यू मानाको तुझ राजकाजी महर्जन ज्याका मञ्चे आसन गर्ने लागि त इनाबेना जना बागमती प्रदेश या माननीय जुपी रामेश्वर श्रेष्ठ ज्याका मञ्चे छाया आसन गर्ने लागि त इनाबेना जना माननीय मधुसूदन पौडेल जुयाका मञ्चे छाया आसन गर्ने लागि त इनाबेना जना माननीय रघुनाथ महर्जन जुयाका मञ्चे छाया आसन गर्ने लागि त इनाबेना जना मेरो देशमा पिने दिनको जानकारी हो गुजुल आसन गर्नेहरूले उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्ज न्यायाधीश अनि बम अर्जुन महर्जन ज्याका मञ्चे छाया आसन गर्ने लागि त इनाबेना जना भिक्षु महासंघ या सचिव एवं अन्तर्राष्ट्रिय बौद्ध केन्द्र या सचिव अनि बम भिक्षु निग्रोन महाअस्तवीर जुयाका मञ्चे आसन गर्ने लागि त इनाबेना जना ललितपुर जिल्ला समन्वय समिति प्रमुख अनि बम ऋषिदेव फिया जुयाका मञ्चे छाया आसन गर्ने लागि त इनाबेना जना अनि ललितपुर महानगरपालिका या प्रमुख एवं ज्यापु समाजले पूर्व नायक अनि बम चिरेबाबु महर्जन जुयाका मञ्चे छाया आसन गर्ने लागि त इनाबेना जना आसन गर्ने जोले ज्यापु समाजले या संरक्षण समिति या कोजी भने बम कुलाल डङ्गोल जुयाका आसन गर्ने दि इनाबेना जना प्रहरी अतिरिक्त महानिरीक्षक मेजु किरण बजाचार्य जुयाका मञ्चे आसन गर्ने लागि त इनाबेना जना पूर्व प्रदेश सभा सदस्य ज्ञानेन्द्र साक्य जुयाका मञ्चे छाया आसन गर्ने लागि त इनाबेना जना ललितपुर महानगरपालिका या उपप्रमुख अनि मञ्चले साक्य बजाचार्य जुयाका मञ्चे छाया आसन गर्ने लागि त इनाबेना जना अनि गोडावडी नगरपालिका या मेयर गजेन्द्र महर्जन जुयाका मञ्चे छाया आसन गर्ने लागि त इनाबेना जना महालक्ष्मी नगरपालिका या मेयर भाजु हरिगोविन्द श्रेष्ठ जुयाका मञ्चे छाया आसन गर्ने लागि त इनाबेना जना गोडावडी नगरपालिका या उपप्रमुख मेजु मुना अधिकारी जुयाका मञ्चे छाया आसन गर्ने लागि त इनाबेना जना महालक्ष्मी नगरपालिका या उपप्रमुख मेजु लक्ष्मी महर्जन जुयाका मञ्चे छाया आसन गर्ने लागि त इनाबेना जना ललितपुर प्रमुख जिल्ला अधिकारी अनि तुलसी बहादुर श्रेष्ठ जुयाका मञ्चे छाया आसन गर्ने लागि त इनाबेना जना ललितपुर महानगरपालिका या प्रमुख प्रशासकीय अधिकृत मेजु रेखा दास श्रेष्ठ जुयाका मञ्चे छाया आसन गर्ने लागि त इनाबेना जना पुरातत्व विभाग या महानिर्देशक मेजु सौभाग्य प्रधान जुयाका मञ्चे छाया आसन गर्ने लागि त इनाबेना जना नेकपा एमाले केन्द्रीय सदस्य डापो सल्लाहकार दुज भाजो हरिकृष्ण बेजनकार जुयाका मञ्चे छाया आसन गर्ने लागि त इनाबेना जना नेपाली कांग्रेस या ललितपुर जिल्ला सभापति भाजु जितेन्द्र श्रेष्ठ जुयाका मञ्चे छाया आसन गर्ने लागि त इनाबेना जना नेकपा एमाले या जिल्ला सचिव राम राहुल जुयाका मञ्चे छाया आसन गर्ने लागि त इनाबेना जना माओवादी केन्द्र ललितपुर जिल्ला या इन्चार्ज शिव कटेल जुयाका मञ्चे छाया आसन गर्ने लागि त इनाबेना जना राष्ट्रिय स्वतन्त्र पार्टी या जिल्ला अध्यक्ष अनि बम बुद्ध महर्जन जुयाका मञ्चे छाया आसन गर्ने लागि त इनाबेना जना राष्ट्रिय प्रजातन्त्र पार्टी या जिल्ला अध्यक्ष भाजो अस्त महर्जन जुयाका मञ्चे छाया आसन गर्ने लागि त इनाबेना जना ये डिस्ट्रिक्ट वन ठ्याक्क म के को नाम जादा
नेवा डे डबोया अध्यक्ष भाजु पवित्र बजाचार्य जुयाटन मञ्चे झाया आसन गर्ने नानीर इनापेनाचना नेपाल ताइक्वान्डो संघ या अध्यक्ष प्रकाश शमशेर राणा जुयाटन आसन गर्ने नीति इनापेनाचना ज्यापु संस्कृति विकास कोष या नाय भाजु मंगल कृष्ण सिंह जुयाटन मञ्चे झाया आसन गर्ने नानीर इनापेनाचना ज्यापु महागुथिया कार्यवाहक नाय हनेबम ज्ञानेन्द्र महर्जन जुयाटन मञ्चे आसन गर्ने नानीर इनापेनाचना सिक्किम नेवा गुठिया नाय भाजु निर्मल कुमार प्रधान जुयाटन मञ्चे झाया आसन गर्ने नानीर इनापेनाचना नेपाल भाषा मगाखलय नाय भाजु हिराकाजी महर्जन जुयाटन मञ्चे झाया आसन गर्ने नानीर इनापेनाचना ललितपुर उद्योग वाणिज्य संघ अध्यक्ष भाजु विश्वराज बजाचार्य जुयाटन मञ्चे झाया आसन गर्ने नानीर इनापेनाचना अठे यलो जातीय खलपुजा कोजी एवं कर्मचारी समाज नाय भाजु वासुदेव कर्मचारी जुयाटन मञ्चे झाया आसन गर्ने नानीर इनापेनाचना ज्यापु समाज या पूर्व नाय एवं ज्यापु परिषद या कोजी भाजु वीर सिंह महर्जन जुयाटन मञ्चे झाया आसन गर्ने नानीर इनापेनाचना पूर्व नाय एवं ज्यापु समाज या संरक्षण समिति कोजी भाजु रामकाजी अवाले जुयाटन मञ्चे झाया आसन गर्ने नानीर इनापेनाचना जी माननीय प्रेम महर्जन जु झाया दिगु जुल वेगटन आसन गर्ने नीति इनापेनाचना ज्यापु समाज या सल्लाहकार समिति कोजी नाम पूर्व नाय हनेबम मंगल महर्जन जुयाटन मञ्चे झाया आसन गर्ने नानीर इनापेनाचना ज्यापु समाज या वरिष्ठ लघु एवं तमुजा व्यवस्थापन समिति कोजी भाजु सन्तमान महर्जन जुयाटन मञ्चे झाया आसन गर्ने नानीर इनापेनाचना प्रदेश सभा सदस्य पूर्व प्रदेश सभा सदस्य जीवन खड्का जुयाटन मञ्चे झाया आसन गर्ने नानीर इनापेनाचना आसन गर्ने छले ललितपुर महानगरपालिका विभिन्न विषयगत समिति संयोजक जुपी वडा अध्यक्ष जुपी 129 वडा वडा अध्यक्ष जुपी पढिन जुपी सकलसित न्यन्चो रोले आसन गर्ने नानीर इनापेनाचना आसन गर्ने छले जगदाता परिवार ज्येष्ठ नागरिक आनन्द निकेतन लागि ग्वाले नादीको परिवार अस्तमान स्वर्गीय अस्तमान महर्जन जुया परिवार जुपिन्टन आसन गर्ने नानीर इनापेनाचना अठेन्टु जियो कल्याण भवन या जग्गा दादा स्वर्गीय चिर्मी महर्जन या परिवार जुपिन्टन आसन गर्ने नीति इनापेनाचना नापो झी ज्यापु प्रज्ञा भवन जग्गा दान बिहा ग्वाल नादीमा रामकाजी अवाले लगायत परिवार जुपिन्टन आसन गर्ने नीति इनापेनाचना झी प्रदेश सभा सदस्य नाप पूर्व मन्त्री रामकृष्ण चिटुका जुयाटन मञ्चे झाया आसन गर्ने नानीर इनापेनाचना पूर्व प्रदेश सभा सदस्य माननीय शोभा साके जुयाटन मञ्चे झाया आसन गर्ने नानीर इनापेनाचना आसन ग्रहण छले ज्यालखेल प्रहरी परिसर प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक भाजु शेखर खनाल जुयाटन मञ्च अगाडिको रोमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै राष्ट्रिय अनुसन्धान ललितपुरका सह अनुसन्धान निर्देशक आदरणीय भूमि प्रसाद पाठकज्यूलाई पनि मञ्चको अगाडिको रोमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। लगनखेल राजदल गणका प्रमुख आदरणीय केशर बहादुर बुढाथोकीज्यूलाई मञ्चको रोमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सशस्त्र प्रहरी दक्षिणकाली गणका प्रमुख भाजु सुरेन्द्र राज रञ्जित जुयाटन मञ्चे न्यौने आसन गर्ने नानीर इनापेनाचना। प्रोग्रेसिभ फाइनान्स लिमिटेड अध्यक्ष भाजु लक्ष्मी प्रसाद महर्जन जुयाटन मञ्चे न्यन्चो रोडे आसन गर्ने नानीर इनापेनाचना। स्टार हस्पिटल लिमिटेड कार्यकारी अध्यक्ष किशोर कुमार महर्जन जुयाटन मञ्चे न्यन्चो रोडे आसन गर्ने नानीर इनापेनाचना। क्लासिक डायमन्ड प्रालिया प्रबन्धक निर्देशक
अमीर महसुल जियाटन मञ्चे न्यन्चुरोले आसन गर्ने नाटी त इनापेनाचना विशेष सहयोगी संस्था गठन अठे विशेष सहयोगी संस्था नाटी कन्स्ट्रक्सन प्रणाली निर्देशक भाजु ज्ञानेश महसुल जियाटन मञ्चे न्यन्चुरोले आसन गर्ने नाटी त इनापेनाचना आरबी डायमन्ड प्रालिया प्रबन्ध निर्देशक विशेष सहयोगी संस्था या रिकेन महर्जन जियाटन मञ्चे न्यन्चुरोले आसन गर्ने नाटी त इनापेनाचना भाजु पाटन संग्रहालय प्रमुख सुरेश लाखे जियाटन मञ्चे न्यन्चुरोले आसन गर्ने नाटी त इनापेनाचना नापो ज्यापु समाज या ज्यापु परिषद सल्लाहकार अध्ययन अनुसन्धान या प्रतिष्ठानीय सकल जुजपिण्डन मञ्चे न्यन्चुरोले आसन गर्ने नाटी त इनापेनाचना नापो मङ्गल रोजगार समिति या नायजुयाटन मञ्चे न्यने आसन गर्ने नाटी त इनापेनाचना सिस ठुकु ज्याजो छ विशेष याना अनिको समाज लगायत नेपाल भारतीय मैत्री समाज ओ ठिठी सङ्घ संस्था या अध्यक्ष व प्रतिनिधि जुपिण्ड बनातेको जुल वय कठमा वय कपिण्डन मञ्चे न्यन्चुरोले आसन गर्ने नीति इनापेनाचना जी पिगो जुज ट्वाया ट्वानाया जुपी प्रतिनिधि जुपी ट्वाया मापुच मिसापुच लगायत सकल हने बपिण्डन ठठौ उठासे आसन गर्ने नाति त इनापेनाचना नापो ठुगु समाचार सम्प्रेषण युनिटी छायादेखि सकल पत्रकार वर्ग जुपिण्डन ठठौ उठासे आसन गर्ने नाति त इनापेनाचना ठौया झिगु ठुगु ज्याजया लाइभ प्रसारण ज्याचमुडु नेपाल मण्डल टेलिभिजन नेवा एसडी च्यानल ओ भाटगाउँ च्यानल बाखे प्रत्यक्ष प्रसारण ज्याचमुन सिकपिन हाइदिने जानकारी बियाचना ठौया ठुगु ज्याजो छ जी हने बम मुबा झाया जंगुडु वेको झाला छिस औपचारिक कठ ज्याजो नेकेगु जुई ठौया ठुगु ज्याजो छ ठगु मुंग इबिया ठौया ठुगु ज्याजो त सभ्य भव्य रूप ज्याजो न्याकीगु निधि छादिपि सकल हने बपिन्द लस्कु सेनाचना नाप ठुगु ज्याजो छ ललितपुर महानगरपालिका विभिन्न महाशाखा शाखा प्रमुख जुपिन छादिगु जु वेकपिडन ठठौ उठासे आसन गर्ने नाति त इनापेनाचना जी ज्यापु कम्पनी लगायत विभिन्न सङ्घ संस्था ठन बनातेको जुल वेकपिण्डन ठठौ उठासे आसन गर्ने नाति त इनापेनाचना ज्यास्न पुचया सकल हने बपी भाजु बेजुपिण्डन ठठौ उठासे आसन गर्ने नाति त इनापेनाचना ठौया ठुगु ज्याजो छ ठिठी बिदा पडक क्याट तालना दिपी व्यक्ति टोपिन्द हनिको ज्याजन दुगो सुसम्ब्यासना नाप एसइली उत्कृष्ट मार्क्स हया सफल जुट तालना दिपी उत्कृष्ट विद्यार्थी पिण्डन हनेको ज्याजो दुगु खसा ज्याप समाजले दक्षिणक जुगो ठिठी ज्याजोले ग्वालना दिपी सकल ट्वाज पिण्ड सुब्यापौ ललागु ज्याजन दुगु छिकपिठाइ दिने जानकारी बियाचना ज्यापु समाजले सुई छकगु दमुजाव छिन छकगु तमुजा लस्ते ज्यापु समाजले निमन्त्रणा यात स्वीकारेन झादिपि सकल हने बपी भाजु बेजुपिण्ड भिन्टुना देछनाचना नाम ठौ नेपाल राष्ट्रिय बाल दिवस 2081 नखट उके उपलक्ष्य सम्पूर्ण बाल बालिका यो उत्तर प्रगति या कामना यानाचना भिन्टुना देछनाचना SMS 24 पाकेना लाइभ प्रसारण ज्याचंगु जानकारी बियाचना सदाबहार खबर NTV पाखेना लाइभ ज्याचंगु जानकारी बियाचना ठुगु ठाउँ ज्याजो छ भव्य व सभ्य रूप सञ्चालना सफलतापूर्वक ठाउँ या टमुजा सफल्याट ठगु मुंगु इबिया मन्तया झादिपि सकल हने बपिन्ट लस्कु सेनाचना प्रोग्रेसिभ फाइनान्स बोर्ड मेम्बर लगायत CEO झादिको जुल
वेको बितन मन्छे न्यन्चोरोले आसन गर्ने नाति त इनाबे नाछन् नापो स्टार हस्पिटल लिमिटेड अध्यक्ष लगायत सकल बोर्ड मेम्बर बितन मन्छे न्यनि आसन गर्ने नाति त इनाबे नाछन् ठौया ठुगु ज्याजो स्वास्थ्य सेवाको लागि स्वास्थ्यको बाके स्टार हस्पिटल लिमिटेड रेड क्रस नापो समन्वयना फर्स्ट एरिया व्यवसाय नाते सुन समस्या परे जुन आशा तो मन्सिउ जवेपट्टि साइने स्वास्थ्य कर्मी पिन चना चंगुन छिकमिठाइ न्यनि जानकारी दियाछना ठौया ठुगु ज्याजो स ठौगु मुगु इबिया ठुगु ज्याजो दिसिलाको पुंकी गुन्नेति नापो झझ ढागुनिति छाया दिपी बाजा गाजा ढिमे खल कलाकार लगायत सकल हने बबित लस्कु सेना छन् मु पावैले झिसा मु येले जना लस्कु सियागु जी औ सुगु जालैनि मु पा लगायत सकल हने बबित लस्कु सियागु निति हौगा पाखे जी कर्णामे सहकाल वर्षयन्त्यो बुङ्गदेव भीमनाथ सोगाड्यो तया ऐतिहासिक रूपमा छौ मु ढोका बेका गुजु ओए ढोका मार्फत जिसा सकल हने बबिट लस्कु सियाना गुजुल नापछि मु पाया तन अन लस्कु सियागु जी ठौ ठुगु ज्याजो जिउ ऐतिहासिक ठा यलो ल्याको छ ठुगु ज्याजो गुजुल नापौ 6 बजे लिपा जिउ बृहत सांस्कृतिक ज्याजो जुगुन छिकमिठाइ न्यनि जानकारी दियाछन् ज्यापु समाज यलया सांस्कृतिक को पाखे तुगु सांस्कृतिक ज्याजो नेपाल मण्डल मार्फत लाइभ जुगुन छिकमिठाइ न्यनि जानकारी दियाछन् ठौया ठुगु ज्याजो लिपा कोने ज्यापु समाज यलया बन्द सत्र जुगुडु 10 बजे निसे उगु ज्याजो छ ज्याप समाजले प्रतिनिधि पि पर्यवेक्षक जुपि सकल हने बपिन्ट छाया दिटन इना बेनाचना ठोए ठुगु ज्याजो छ बलखर धैर्यना चना दिट सकल हने बपिन्ट इना बेनाचना जी हने बम मु बा छाटे गुडु ना पछि के ठोया पाको ठौ जी हने बम किरण बजाचार्य जु झायदि गुडु वेकटन मञ्चे झाय आसन गर्ने लागि त इनाबे नचना नाप माननीय चिस सपना मल्ल प्रधान जुयाटा न मञ्चे बनाटै गुजुल माननीय न्यायाधीश थनवेक थन मजानी थिएछ किरण बजाचार्य जु झायदि गुजुल वेकटन आसन गर्ने निम्ति इनाबे नचना वेक छियो ललितपुर प्रहरी ज्याउलखेल प्रहरी प्रभागे एसएसपी जुया युक्वेची ठिठी जातीय सङ्घ संस्था लगायत विभिन्न सङ्घ संस्था समन्वय सहकार्यना शान्ति सुरक्षा कायम यागु निति मुको योगदान बिहारीको जुल वेको ठन झासानसे प्रमोसन निरन्तर जुजु ठौटक नभेकन छिपिनाको नजिक जुया समन्वय हो सहकार्यना वया जंगु टु नापा वेको एटा ठौए ठुगु ज्याजो छ चिस निमन्त्रण यान कठ वेको ठौ व्यस्तताका बावजुद न ठौ ज्याजो छ छाया छिगु ठुगु ज्याजो एटा झझ ढाको निति नापा हौसला दिगु निति छाया दिगु जु र देश शान्ति सुरक्षा लगायत ढिंगु बालागु ज्यायो निति वेको अग्रसर ज्या ज्याना चना दिगु दु
mu pae to lasku sa to chi jasna phasai pasapi ana mu ढोका चना दिटा इनापेना चना ची मु पा झाइको इले टिमे बाजा सहित ची लस्को सियाको जी नेपाली कांग्रेस जिल्ला सभापति भनेको म जितेन्द्र श्रेष्ठ जी त मञ्च झाया आसन गर्ने नाति इनापेना जना जिल महालक्ष्मी नगरपालिका उपप्रमुख भनेको म लक्ष्मी महर्जन जी त मञ्च झाया आसन गर्ने नाति इनापेना जना ठुगु ज्याजोसँग ऐतिहासिक पदक काट टालामा पलेसा गोवर्धन जुयाट नचिस ठाउँ बनाटैको जुल ठाउँया ठुगु ज्याजोसँग लगायत सिसा अवेक लगायत ठिठी बिदा खेलकुदे पदक हेट तालना टिपी भाजु मेजु पिन्डाउन भनेको ज्याजो तयारैको जुल सामाजिक सांस्कृतिक खेलकुद लगायत शैक्षिक विधान निरन्तर ज्याप समाज पाके हनावया चंगु छिकपिन ठाइनी जानकारी बिया छन् ठुगु ज्याजोलिपा आदर्श कन्या स्कुल दुनी समय बजे व्यवस्था yana तैगुन छिकपिन त जानकारी बिया छन् राष्ट्रिय बाल दिवस 2081 अलस्ता असोज 5 गते ललितपुर महानगरपालिका आयोजना 29 वडा बाल बालिका पिनु सहभागिता बाल मेला जुगुन जानकारी बियाजना कोट पार्टी जुगु उगु ज्याजोस सकल हने बबिन्ट निरीक्षण याना अवलोकन याना मस्तेको हौसला बढाइना दिटाउन इनापेना छन् ललितपुर जिल्ला समन्वय समिति प्रमुख हनेबम ऋषिदेव फेलजी झायादिगुरु वेगैटन मञ्चे आसन गर्ने नागित इनापेना छन् प्रधानमन्त्री बेंगाल लिया जी आठने ल बहुत जगह हो ठन फना क्यामेरा टांगर पे जाला दो प्रधानमन्त्री ठन वो नुंगा जी का सब वो पोडियम विथ मारे होला पोडियम मोला अले हाना सुइते आमलाले टेन्सन जुइने दाइ थोया ज्याजोसँग ज्यापु समाजले टौमु जैलस्ता चिठी बिदा हरुको कठा छसे कठा नाके हाइवे कपी तयारी अवस्था सोनाली टन इनापेना जना झिमु पाया इ पुरीको मदन क्यामेरा किए सिसा छसे कठा मु पा झाइको इले वे कपिन्द हरेको जी थोय ठुगु ज्याजो छ हाम्रो अर्को क्यामेरा सारे यो खेलकुद बिदाका ठाउँ नक्की ढाइन्टु छिसम पलेसा गोवर्धन जुयाटा हनेको जुल अठेन्टु शैक्षिक बिदाका ठाउँ डाक्टर ललिजन अवाले जुडु वेकटन तयारी अवस्था जनालिटा इनापेना जना नाम मोहन महर्जन जु हेरकाजी अवाले जु लक्ष्मण महर्जन जु पूर्ण महर्जन जु केशव महर्जन जु रिमोन महर्जन जु राजु महर्जनज्यू सोफिया महर्जनज्यू हेराकाजी महर्जनज्यू राजु महर्जनज्यू
वेको पिन्ट ठाउँ ठुगु ज्याजो छ भनेको ज्याजो डुगु ज्या रेडी अवस्था चनादि त इनाबे ठ्याक्कै क्यामेरा चार्ज कमी ल्याएर सुन्नु उखुटिनी पेरिसे जुगु पारा ओलम्पिक गेमे पदक हेत तालादिमो पलिसा गोवर्धन लगायत वे गया कोच कविराज नेमी लामाजी याटन भनेको जी वे कबिनो संस्थागत नेम कठ जुन गुली मेहनत याना दिगु खट पलेसा जुयु वे को युट्युब युखे क्लिप्स वया छ न जुल मेहनत याना ठाउँ ठन्टक ठेन्ट टा लागो वे को इन्टरभ्यु युखे वया छ न छिस खना चंगु जुल 57 केजिया महिला पारा ओलम्पिके भाग गया वे को पदक हेर तालना दिगु जुल जी प्रदेश माननीय रामकृष्ण चित्रकार जुयाटन मञ्च झाया आसन गर्ने नादी त इनाबेना जना चेंज आएगा फ्रंट का जी वो चेन्ना है ज्यापु महा गुठिया कार्यवाहक नायक ज्ञानेन्द्र महर्जन जी झाया दिगु जुल वे कैटन मञ्चे झाया आसन गर्ने नादी त इनापेना जना ज्यापु समाजियालया तो मुझे लस्ता राष्ट्रिय जगमको अन्तर्राष्ट्रिय क्षेत्र नचित शुभकामना बिहा चंगु दुजुल वर्ल्ड नेवा अर्गनाइजेसन पाहे शुभकामना वगुडु हने बम भाजो तीर्थलाल महर्जन जो नाय ज्याप समाजियल नेपा भिन्टुना नेवा टेगु गौरव या बहगु संस्थाले से ज्याप समुदाय ऐक्यबद्धता व श्री वृद्धिया प्रतीक ज्याप समाजियलयागो सुई छक गुद्द मुजा व छिन छक गुद्द मुजा लस्ता डुन्नुग्लोन से भिन्टुना देशना जना लिसे तीर्थलाल महर्जो यागु नेतृत्व ज्याप समाज यल यागु भविष्य उज्जवल जुगुन छि सकिसन खना जना यको सुबा हलिमे याठान चोसा छि नेवा भाजु संगीता श्रेष्ठ लगायत ज्यास्ना पुचा पाखे भिन्टुना देशना दिगु जुल हलिन नेवा डबु अटेन्डु भिन्टुना क्यानेडियन नेवा गुठी हने बम नाय भाजु ज्यापु समाजियल नेवा टजिलजी भ्याट संगीत कला साहित्य लिपाठ्यङ्क वाका तेगु व चोछागु ज्याजो यकु न्यो लिसे सक्रिय जुया चंगु लोको हागु छिकपिनको संस्था ज्यापु समाजियलया सुई छगु दमुज्यामो छिन छगु तमुज्या लस्ता छिकपि सकल पिन्ट जुन्नुगलन छे भिन्टुना देसाया झिगु तजिलेजी झिस मका तेमा धैगु टाटुना कठ छिकपिन स याना दिगु ठिठी ज्याजो या
नापनु पुस्तयाट प्रशिक्षण याना पुस्तान्तर यागो छिकपिनको कुट यो खुहे चोछा बहजु ठोहे झोले ज्यापु समाजियलया सुई छगगु दमुज्याव छिन छगगु दमुज्याया बोनापोए लागि सुबा देछासे ठुगु ज्याजो सुठालाक कोचा मठका गुठी पाके कामनया सुबा डाक्टर प्रज्वललाल प्रधान मु छन्जे क्यान्डिडेट न्यन्चो कबरिया होगा अले न्यन्चो युली कबरिया होगा प्रधानमन्त्री वेचने कबरिया वनो अपनी छिया हने बम नाय भाजु सदस्य भाजुपी ज्यापु समाज ललितपुर भिन्टुना पौ ज्यापु समाजले सुई छगगु दमुज्याव छिन छगगु तौ छिन छगगु दमुज्या तालक कोचामा ढका कामना याना जना छिगु निरन्तर ग्वाली व सक्रिय सहभागिता याना छिगु समाज प्रीति व उपलब्धि महत्वपूर्ण भूमिका मिटुगुटु ठो बैठकले जुगु प्रत्येक सहल निर्णय व ज्याक भविष्य नीति छिगु साझा दृष्टिकोण यात प्रत्येक सहल निर्णय व ज्याक भविष्य नीति छिगु साझा दृष्टिकोण यात साकार यागु नीति छगु पला न्योने यंकेगु संकेत यी थयागु आशा याना झी सकले जाना झीको समृद्ध सांस्कृतिक सम्पदा यात कायम न्यागु जगमको भावी पुस्तया नीति न चाकागु जी ठुगु ज्याजो यात भव्य रूपमा सफल यात अठक पुट याना दिपे सकल गोसाखल स्वयंसेवक सहभागी पिण्ड दुन्नुगुल निसे सुभा हाकन छक छिगु अटुट टिब समर्पणया नीति सकस्ट सुभा सुई छगगु दमुज्या व छिन छगगु दमुज्या सफलतापूर्वक सम्पन्न जीवनका जीव कोलोराडो नेवा खल पाके भिन्टुना व सुबा देशना जना भूषणलाल श्रेष्ठ नायो कोलोराडो नेवा खल कोलोराडो अठे हाक्न सुबा बिहा हादिगुरु बाजु तीर्थलाल महर्जनजु नाय ज्याप समाजियल नेपा हने बम नाय ओ ज्याप समाजियल सकल हने बपिन जपिन्ट जी सीजन श्रेष्ठ हली नेवा डबु वल नेवा अर्गनाइजेसन या निबटमा नाय पाके हना बना तसे जोजलपा जित लुमंगा छिस्कर पिन्छ छया हयादिगु लुमुंगु बनापोए नीति आपला सुबा देशना चना ज्यापु समाजियलया ठो महत्वपूर्ण यागु सुई छगगु दमुज्याव छिन छगगु दमुज्या नेपाया सम्माननीय प्रधानमन्त्री हने बम केपी शर्मा ओली जुया मुबासी जुइगु बुखनियना तस्कहलेटा जितन ठो ज्याजोले बोटिकागु तस्कहे इच्छा दुसाजी अमेरिका जुगुली वेगु होटा छु मला त क्षमा फना जना ज्याजो झझ ढाक कोचाइ ढका भलसकासे दुन्नुगुलो निसे भिन्टुना देछया चना ज्यापु समाज हो झीगु संस्थागत हो व्यक्तिगत रूपे नापा निसे क्वाटुगु स्वापु दया चंगुटु ठुके नीति जी ठट भाग्यमानी टाका चना गुटु भलसका वइगु दिने ठोसापु अझ क्वाटिया वनी ज्यापु समुदाय नेपाल देया हे छगु युगको पुलाङ्गो इतिहास जुगु महत्वपूर्ण समुदाय ख दयागु खे निगु मत जुइ मको जी शिव कठ ज्यापु समाज
लगायत सकल हने बपिन्ट लस्कुस नचोटे आदिट ज्याप समाज या वरिष्ठ नको वरिष्ठ नको नाप तमुज्या व्यवस्थापन समिति गजी हने बम सन्तमान महर्जुन्जियाट इनापेना छ सुहादु ज्याजो याकमी छन्देमेजु सरिता महर्जुन्जियाट दक्षिणमा वो शेड्युल अनुसार चिसँग कार्यक्रम लेखेको कुदाइ नाचना सामान्य प्रधानमन्त्री जुया व्यस्ततया हुने ज्याजो बच्चा ल्याउन चौगो अवस्था जोको कारण ठन जिनी सल जोको छ जे मुपा मसा तलिन लस्कु जोतेको सल्लाह जोको कारण जे आगन पिलाने तमया छ नाप्नाप थौ जी लस्कुस नजो खेटाला जी ज्यापु समाज नेपाल भाषा थपु या कि अनवरत रूपमा न्याउया चौगो संस्था ख एजो कारण नेपाल भाषा लस्कुस नजो दिमा उतबिन जी सभानाय के उजौ कठ उजौ कया जी नेपाली भाषा जी लस्कुस नजो पाचन याट अनुरोध आज नेपाल सम्बत 1144 यौलाठो एकादशी 2081 भाद्र 29 गते शनिबारका दिन ज्यापु समाज यलोको आयोजनामा भइरहेको 31औं वार्षिक साधारण सभा तथा 11औं अधिवेशन कार्यक्रमका सभापति आदरणीय अग्रज श्री तीर्थलाल महर्जनज्यू समाजको ऐतिहासिक 31औं वार्षिक साधारण सभा तथा 11औं अधिवेशन अझ ऐतिहासिक बनाउनुको लागि पाल्नु हुने भएका सम्माननीय दूरदर्शिता हामीलाई खबर आएको अनुसार उहाँ हुनुहुन्छ भन्ने खबर आएको छ। सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू, उहाँका अर्धाङ्गिनी राधिका साक्यज्यू, विशेष अतिथि बागमती प्रदेशका मुख्यमन्त्री जनजातिको गौरव माननीय श्री बहादुर सिंह लामा तामाङज्यू, निवर्तमान अध्यक्ष संविधान सभा सदस्य एवं मानार्थ सदस्य श्री चन्द्र महर्जनज्यू, 40 सदस्य टोलका ज्येष्ठ नागरिकहरूमध्ये ज्येष्ठ अति आदरणीय 105 वर्षका मनमाया महर्जनज्यू, सर्वोच्च अदालतका न्यायाधीश माननीय सपना प्रधान मल्लज्यू, ज्यापु समाज जिल्लाका पूर्व अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य माननीय प्रेम महर्जनज्यू, माननीय प्रतिनिधि सभा सदस्यज्यूहरू, बागमती प्रदेश मन्त्री एवं प्रदेश सभा सदस्यज्यूहरू, विश्व महासंघ सचिव तथा अन्तर्राष्ट्रिय बौद्ध केन्द्रका सदस्य सिद्धार्थ महर्जन, विश्व निग्रोध महास्थवीरज्यू, सल्लाहकार समितिका सदस्य एवं माननीय न्यायाधीश श्री अर्जुन महर्जनज्यू, अति आदरणीय एवं पद प्रदर्शक पूर्व अध्यक्षज्यूहरू एवं ललितपुर महानगरपालिकाका मेयर आदरणीय श्री बाबु महर्जनज्यू, पूर्व अध्यक्ष एवं संरक्षक समितिका संयोजक श्री कुललाल नंगोलज्यू, गोदावरी महालक्ष्मी नगरपालिकाका मेयर एवं उपमेयरज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधिज्यूहरू लगायत हाम्रो निमन्त्रणालाई स्वीकार गरी कार्यक्रमलाई भव्य र सभ्य बनाउन एवं हामीलाई हौसला प्रदान गर्न पाल्नु हुने सम्पूर्ण अतिथिज्यूहरू, ज्यापु समाज यालाको आधारशिला 40 टोल परिवार समाजको लोक कल्याणकारी काम गर्ने योजनाहरूलाई मूर्त रूप दिन चालिदिनुहुन जगतदाताहरू स्वर्गीय अष्टमान महर्जन एवं उहाँको परिवार, स्वर्गीय त्रिवे महर्जन एवं उहाँको परिवार तथा पूर्व अध्यक्ष रामकाजी अवाले एवं उहाँको धर्मपत्नी पूर्णलक्ष्मी अवालेज्यू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकार वर्ग लगायत
सम्पूर्णमा म ज्यापु समाज येलोको वरिष्ठ उपाध्यक्ष एवं यस अधिवेशन व्यवस्थापन समितिका संयोजक सन्त महाजन एवं ज्यापु समाज येलो परिवारको तर्फबाट स्वागत गर्न चाहन्छु। स्वागत स्वागत स्वागत। ज्यापु समाज येलो आज आफ्नो सफलताको 30औं वर्ष पुरा गरी 31औं वर्षमा प्रवेश गर्दैछ। यस महत्त्वपूर्ण घडीमा हाम्रा संस्थापक अध्यक्ष अति आदरणीय स्वर्गीय काजीलाल अवालेज्यूले दिनुभएको अतुलनीय योगदानलाई सम्झन चाहन्छौँ। समाजलाई आजको अवस्थासम्म पुर्याउन अनवरत रूपमा सक्रिय रहनुभएका सम्पूर्णलाई उहाँले दिनुभएको समय वृद्धि र तय गर्नुभएका मार्ग निर्देशकको उच्च मूल्याङ्कन गर्दछौँ। हालसम्म आएर हामीले स्थानीय प्रादेशिक एवं सङ्घीय सरकार, गैर सरकारी सङ्घ संस्था एवं मनकारी संस्था व्यक्तित्वहरूबाट साथ सहयोग प्राप्त हुँदै आएको छ। यसै सन्दर्भमा हामीले असहाय, अशक्त एवं कष्टकर जीवन व्यतीत गर्नु भइरहेका ज्येष्ठ नागरिकहरूको लागि सरल सुलभ जीवनयापन सुनिश्चित गर्ने मूलभूत उद्देश्यका साथ बागमती प्रदेश सरकार, ललितपुर महानगरपालिका, भारतीय राजदूत दूतावास लगायत संस्थाहरू सहयोगमा ललितपुर महानगरपालिका वडा नम्बर 4 स्थित बागडोरमा ज्यापु समाज ज्येष्ठ नागरिक आनन्द निकेतन भवन निर्माण गर्न सफल भएका छौँ। यस सभामा उक्त कुरा जानकारी गराउन चाहन्छौँ। 110 शैय्या क्षमता भएको उक्त भवन आर्थिक व्यवस्थापन नभएको कारण सञ्चालन हुन नसकिरहेको अवस्थामा नेपाल सरकारबाट उक्त ज्येष्ठ नागरिक आनन्द निकेतन यस वर्ष सञ्चालन गर्ने उद्देश्यले नेपाल सरकारबाट झन्डै 5 करोड रुपियाँको दरबन्दी बजेट राखिदिनको लागि ज्यापु समाजलाई हार्दिक अनुरोध गर्दछ। बदलिलो समय परिप्रेक्ष्यमा मौलिक रहनसहन, जात्रा पर्व, वेशभूषा लगायतका नेवा दिनचर्याहरूको बारेमा जानकारी दिने उद्देश्यका साथ ज्यापु प्रिया भवनमा जातीय ज्यापु सङ्ग्रहालय स्थापना गर्न सफल भएको र स्तर उन्नतिको लागि आवश्यक समन्वय भइरहेको अवगत गराउन चाहन्छौँ। साथै मौलिक नेवाक्षे सम्बन्धी जानकारी दिन ज्यापु प्रिया भवन परिसरमा नेवाक्षे निर्माण गर्ने योजना रहेको अवगत गराउन चाहन्छौँ। ज्यापु प्रिया भवनमा रहेको यस ज्यापु सङ्ग्रहालय नेवार संस्कृति सभ्यताको अध्ययन स्थलको रूपमा विकास गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय पर्यटकहरूको गन्तव्य स्थल बनाउने लक्ष्य समेत ज्यापु समाज यसले लिएको छ। अतः यसलाई मूर्त रूप दिन झन्डै 4 करोड जतिको वार्षिक आर्थिक व्यवस्थापन गरिदिनु हुन पनि ज्यापु समाज सरकारसँग हार्दिक अपिल गर्दछ। अर्को महत्त्वपूर्ण कार्यको रूपमा ललितपुर महानगरपालिका वडा नम्बर 11 स्थित पलढोकामा युवा लक्षित तालिमहरू सञ्चालन गरी आर्थिक रूपमा सबल बनाउँदै लग्ने उद्देश्यका साथ ज्यापु कल्याण तालिम भवन निर्माण सम्पन्न भइरहेको र निकट भविष्यमै सो स्थानमा तालिमहरू सञ्चालन गर्ने योजना अनुरूप कार्यहरू भइरहेको अवगत गराउन चाहन्छौँ। जसले गर्दा सम्माननीय प्रधानमन्त्रीज्यूको शिक्षित युवाहरूलाई लघु उद्यमी बन्ने सपना साकार गर्नेमा केही अंश भए पनि टेवा पुग्ने ज्यापु समाज यसले लिएको छ। यी र यस्ता कार्यहरू मूर्त रूप दिन अतुलनीय एवं सम्झनालायकको सहयोग प्रदान गर्नु दिनुहुने सम्पूर्णलाई फेरि एकचोटि स्मरण गर्दै भविष्यमा पनि यस्तै सहयोग प्राप्त हुनेमा विश्वस्त रहेको अवगत गराउन चाहन्छौँ। निकट भविष्यमा नै ज्यापु समाजको अगुवाईमा कला, संस्कृति, सम्पदा एवं सांस्कृतिक पक्षको संरक्षण, प्रवर्धन तथा पुस्तान्तरण गर्ने मूल उद्देश्यका साथ विगतमा झै बृहत यलो महोत्सव आयोजना गर्ने ज्यापु समुदायको मूल सांस्कृतिक परिचयको रूपमा रहेको धिमे बाजालाई बृहत विशेष प्रस्तुतिको आयोजना गर्ने तथा ज्यापु प्रिया भवनमा हुने विविध कार्यक्रमहरू
कार्यक्रम हुँदा पार्किङ व्यवस्थाको लागि पर्यावरणमा अन्डरग्राउन्ड पार्किङ बनाउने योजना समेत रहेको यहाँहरूमा जानकारी गराउँदछौँ। ज्यापु समाज आफ्नो लयमा अविच्छिन्न रूपमा हिँडिरहेको छ। समय परिस्थिति र समय सापेक्ष कार्यक्रमहरू गरिरहेको छ। भविष्यमा पनि एकजुट एक मतका साथ यसरी नै हिँडिरहने कुरामा जाहेर गर्दै प्रमुख अतिथि विशेष अतिथिवर्ग लगायत सम्पूर्णलाई पुनः एकचोटि ज्यापु समाज येलो परिवारको तर्फबाट स्वागत गर्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद। धन्यवाद। ज्याप समाज येलोका वरिष्ठ उपाध्यक्ष एवं तमुजा व्यवस्थापन समितिका संयोजक बाजु सन्तमान महर्जनज्यूलाई धेरै धेरै धन्यवाद। बेकायद जी सकसियाटन स्वागत यासे थगु नोचु तयारीला बेकायद आपला आपा शुभादेशना छन्। अठौया टुगु ज्याजस जी सम्माननीय प्रधानमन्त्री झाया जंगुडु वेको एकदम व्यस्तता बावजुद न छिगु इनाब्याट स्वीकारेन ठाउँ झाया दिगु जल सकल हने बपिन्द धैर्य ना चुनादी र इनाबेना चना वेको हने छिगुले राष्ट्रगान भागुजी सबले ठन फेर्ना दिलो इनाके नाजन अनो झी सुरक्षा निकाय पाखे रिक्वेस्ट नानी Citoya Tugu Jagoso Ci Mupa Zaya Junggudu Sakal Nebo Pinto Ci Mupa Wegu Ile Ci Santa Purvak Sanjuna Dito Inapena Chana Thongkone Surecha Unity Makeup Dinso Than Dani Bile Almol Jugu Jaya Ci Bi Thothagu Thase Than Chonadi Ale Than Nyon Thunigu Ile Jago Ci Sakle Rastragan Haki Guji Ana Sakuna Sakle Dana Ci Be Koido Daskusia Guji घंटे आगे और का घंटे आगे उयो मैक्स सोचिन और का तुला इज्जत बनाऊ त्यो चस्मा लाउनु चस्मा उयो तिम्रो क्यामेरामा आउँछ त्यो तँलाई डाउनै गर्नुपर्छ मलाई यो यहाँबाट अलि अझै डाउन गर्नुपर्छ अझै आउँछ अझै आउँछ अझै डाउन गर्नु आउँछ एकछिन पछि गर्नुपर्छ Thôi Tugu Jagoso Loskus Ci Thun Nokini Shirozula Napo Binduna no Tayadi do Japu Mahagudia
कार्यवाहक अध्यक्ष ज्ञानेन्द्र महर्जनजी त इनापिना छ भिन्टु नानो चोटयाटी त ज्ञानेन्द्र महर्जनजी त इनापिना छ यो क्यों सभा क्या जानिया कमी में जो क्या ठोया ओ याप समाज यलया सी सकोगो मुजा चिन सकोगो तो मुजा ठोगो आयोजन जरा ओ आयोजना कार्यक्रम को साया नयो भाजु पटेन टु मुपा बना तम बने ते नेपालया सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीजी भएका रेडियोहरू जनाजनहरू पठ्यान्डो तो जब समाज या सम्पूर्ण आयोजक जति मञ्चे आसन ग्रहणयाना चनादेवी मञ्च चनादेवी ललितपुर महानगरपालिका या नगरपिता श्री भगवान महर्जन विभिन्न प्रदेश सरकारी माननीय मंत्री भी माननीय सभासद भी संघीय सभासद लगायत विभिन्न व्यक्तित्व ज्येष्ठ नागरिक भी विभिन्न ठाउँ संघ संस्था पाके प्रतिनिधि मञ्चे आसन गर्न दिपिनी नव ठन सक्कल टोकर झदा डाक्टर बदना दिपी जस्तो रूपमा ज्याफेरेबी जब समय दिपी पत्रकार भी श्रेष्ठ निकाय भी सक्कसित जब मार्केटी केन्द्र पाके जीवेकर पाके योको 10% नहीं ये जो पाकिस्तान चुना तो जब समाज यो जब हक हित संरक्षण लगी निसंगुबरी जब समाज जब समाज आटक या नाम जो जाएगा यो चौथा तो नोडो जिनसन जना समाज जब जो कारण है ना आवे दिने ना अज्ज दिशिला का अज्ज बनाला का थो जब ते हक हित संरक्षण याता यो कोटाला मा जैसा जब ते हक देखा कया तो थासे मे पिनो अधिकार हनन जैसा या मको मे ने या दामा जैसा या मारे जो मोरो दियो जे थाना तो जो जैसा थो अधिकार ते स्टाफ ने या वो का मे पिन से ते जे हनन या दियो जो मने मस्ता मोरो जिबि छारा त तरमे न हो कि व्यक्ति त बि जो कारण जैसा सिक्त न टुकि त्यो मन सा खाली सुदुक डाला से जे सुन गया ये आदिवासी जिबि आदिवासी मको जिबि मूलवासी का जो थौया धर्म संस्कृति रीति चाड पर्व रहन सहन वेशभूषा नशे गया नशा प्रसर रखे व्यवहार जो थौया विश्व जाओ जियो सुगरमा जागरी जियो त्यसको जिससे सकृष्ण योको ये खासों पनि जियो थौ दको तजिले जुबी ज्यापटा थौयो ज्यापटा केरा सनिगले जिजन चना डक्कु देपिन्दा नके टुकेना बुझयाना जिजन गुलियाना वयातनु खा आयु इले जियो भुला वज्र जियावन नंगला अब मन द गुंजाया मरे नंगला आहो जिजन चाको मचाको सुदुला छादुला बेबडी जिजन बालक पटक आया सत्य सेमाउगे अवस्था थिएन जेबी आनत के जिसना वा मचाकल दासा जेबी कन्या भया ठनना जेबी थौ उर्गम सारा जेबी विस्थापित जन्म अवस्था ठंको हुई ढगाजी जिसना वाचक मले जेबी जाफु समुदाय निवास समुदाय नभा उठ्वेका चनादियो सकल जाति पिन्छे फेरि वाचकल आएन हाना थपैना गुबुलिन सरी गर्न याव थासे पिता मयकल दासा सायद पाइछि जिल योगी ताका तना छाडले फुसियो तस्को खुसी बान यो गुन्न के खुसी क्षेत्र यो किनारे गुन्न डुबानी आता टोकल चिकल उयो कारण यो छु छुराचा व उयो ल सोचे जो ठा कम जो कारण थक्न उयो कारण उ जो दे जोला या थो नेपाल सरकार नसिया स्थानीय सरकार संघीय सरकार बडे सरकार पिन फिटर ध्यान तया यामा तर फुट ध्यान ते उठासे हावा जेसा गुबरी सम्मान्य सर्वोच्च अदालत गुबरी 20 मिटर नभए काम न हाना थ 20 मिटर काम याना ते खुशी किनारा ने टोलीमा भेगा गुबरी
निर्णय यावने खा वो अधिक भटिजा पैसे मदो लगा जैसा जब ताका सारा से दियो अन आया जब को खुशी से दियो न कया पी न कया यो कुटो दियो जब तो न खुशी से थाउ जक तो कारण छेका चोपे गएको विस्थापित जिम्मा कारण न खुजा सरकार मनोदुने ने दियो आदिम काल चुनाव के जब का विस्थापित में सुकुम्बासी मयाव के उद्देश्य वेक पिन्या थोटे ध्यान दिया फिर पुनाव का यही हो बड़े जैसा जी जब माउची पाकेना परसा कया चना जिनसान वेक अपना ध्यान पत्र भी दाते ना जुनो दो वो ध्यान कसम पत्र नवा जो वो इधर पुनाव ये और अधिकार सम्मान्य पुनामन स्पेशल जो तुम लोग ने मोड़ हो जे जैसा खंजनो जला वेक चीज भी जब तक सकलें तंत्र सभी उपधिकार जब भी जी जनसमुदाय देखने थोड़े नागन प्रस्तुति साथे बेरा वेकटा टिवो बीटा वेकटा हौसला बीटा लगी या माथे चोरी जुमना ठेका छना अनवना चिसा जिउ टजिलजी विश्वव्यापक सक्रिय हनाव्या चोल खय कटा तस अझ तक व्यापक रूपमा छेउ लागि चिसा थौ ज्ञान जुलता तक जसा फिटा छेलेमा थियो भाषाइटा योको चिसा आवया रोजगारी नाम जैसा मेरे सेक मार का लाउन नापा जैसा आर्थिक उन्नति या नाम जैसा मेरो भाषा हनाउन चाहूँ जो भाषा तनाउने उठ्ने अवस्था ठेउको जो कारण न वो भाषा र मकाटा लागि जैसा छेन नहीं थौ परिवार न थे मदद प्रसारण थे जैसा थौ भाषा नै छला यंगल राजा जो भाषा माई भाषा भाषा जातीय भाषा चाहिँ नेपालमै ढाका सुन्दै सुनेको नेपालमै ढाका त्यो उठाउनु पर्छ ढाका सुनिँदै यहाँ थो रोजगारी सिलसिला या सिद्ध तन सेकिल माउका मसकुटा दिन मज्यो मरा तर थो भाषामा मम्मीको मज्यो सेक मा ढाका जी जे जब समुदाय भी निवास समुदाय पिंड जी जुर्नौन से इना बियाना चना कैडला तो चाहिँ जे ठलबरा हेफो अवस्था मर्यादा छारा चाहिँ त्यो वातावरण रूपे त्यो परिवेश ठुलमसी बन्नु लागि छिटाला चाहिँ त्यसमा निवास चाहिँ खेवाले खेते चाहिँ इंग्लिश वाला त्यो भाषा जना उ कानना ओ भाषा लोमेक मटिया का त्यसमा चाहिँ छेनन ठेकुटा या देखे छौ ओ डिस्का जाऊ त्यो जातीय सगरता चाहिँ सबै त जाने भएता ठाउँ गुडी थिसा ओ अधिवेशन सुरु जिया छ न त्यसमा दैना छ न कोठे जाओ ने या फेमा सुनानो कन्यामा फेगे छिपि हामीले फेमा सबै ठाउँ चिसा नके टंगे नहे जदा सबै उधार उपकार या फेमा जे जब समाधान भयो जी दुनुनो नसे सेकेन्डा नुवा खटसे जपमा आगथे केन्द्र पाखे जे व्यक्तिगत पाखेना छिपिन्दा हाना ठो कार्यक्रम बालको स्थानले तालामा आयो जसन पुजाउन खुसियान अझ सशक्त रूपमा सक्रिय रूपमा ल्याउन फेमा हो जुन देशसे जिउ तो भाषाहरू गर्नुचित थने निदिके सबै हानाचको सुभा अपना अपास सुबह ज्यापो महागुथिया कार्यवाहक अध्यक्ष ज्ञानेन्द्र महर्जनज्यूबाट झिगु ज्यापो जातीय तजिलजी लगायत लुगो ख तयार दिल नापम बिन्दुना नजो बिया दिल एकत आग्नसको सुबह देशले छ सरकार प्रमुख सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू झायाचंगु सुसंहो बिजुलो पल्ख धैर्य नाचना दिद सकल हने बपिन्द इनापे नाचना मुबा झाइगुले जिसं राष्ट्रिय गान
ह्याकीगुजी अनलिपा लगट्टै भने मापी सम्मान न्याय मापी व्यक्ति टोपिन्ट भनेगुजी अटिज्या तयारी अवस्था चना दिद इनापेना जना प्रधानमन्त्रीले वो भाग खाइदिए मलाई जिठन प्रधान क्या बात था उसका क्या जैसे उसका छोड़े इसका आज का एंगल छोड़े ज्यापु समाज गलया तमुजा जहाँ ढाक युनिटी ग्वालना दिपे सकल अनेक बिन्द सुवादेश रचना चिठन यो कोही ब्यानर टन ठन तयार गुजुल ना पठन ब्यानर छि सम्पैकिक पार्टनर कठौ प्रोग्रेसिभ फाइनान्स लिमिटेड हेल्थ पार्टनर स्टार हस्पिटल लिमिटेड मीडिया पार्टनर नेपाल मण्डल नापा विशेष सहयोगी संस्था कठौ ग्वालना चनादिगु क्लासिक डायमन्ड नाटी कन्स्ट्रक्सन व आरबी डायमन्ड न दुगुजल एक अफिस निरन्तर समाज युनिटी ग्वालना चनादी गुजल अठेठ बुझ्याजो छ सहयोग ठिठी किसिमौ ठन ब्यानर तयार ग्वालना दिपिन्द एक अपिनो व्यवसाय प्रवर्धन नीति शुभकामना बियाजना सकल सहयोगी पिनो उत्तर प्रगतिया कामना नयाँ नाचना ठाउँ ऐतिहासिक खासे इबिया सम्माननीय प्रधानमन्त्री जिया झाइगु नीति जीवी पिया जनगुजुल धैर्य धारणेना दिद सकल हने बपिद किना पेनाचना ज्यापु समाज यलोको 31औं साधारण सभा र 11औं अधिवेशनको उद्घाटन समारोहमा पाल्नु भएका सम्पूर्ण विशिष्ट व्यक्तिहरूलाई हार्दिक स्वागत गर्दछौं। आजको यस कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यू पाल्नु भइसकेपछि हामी राष्ट्रगान सुरु गर्छौं। राष्ट्रगान लगतै हामीले सम्मान गर्नुपर्ने विभिन्न विधाका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँलाई हामीले सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी ज्यापु समाजलाई वार्षिक रूपमा विभिन्न एजेन्सी र आर्थिक सहयोग गर्नुहुने सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूलाई हामी धन्यवाद पत्र प्रदान गर्नेछौँ। र त्यसको लगतै एसईमा उत्कृष्ट अङ्क प्राप्त गर्न सफल विद्यार्थीहरूलाई प्रशंसा पत्र वितरण गर्ने कार्यक्रम रहेको छ। र त्यसपछि शुभकामना मन्तव्य रहेको छ। र त्यसपछि कार्यक्रम समापन गर्दै हामी समय बजेको लागि आदर्श कन्या स्कुलभित्र व्यवस्था गरिएको छ, त्यहाँ जानुहुनको लागि हार्दिक अनुरोध गर्दछु।
तारे लगी तार साला Wego Leilana Sunggusia Sipi Dari dengan Cona juga inapin acana Siapa sama jelaya Cinta lagu Kamu jelas deh Suka kamu nak nujul tayari dah Newa de kamu ya Audisi hane bamo Pavitra bazar sare jiwa dah inapin acana Jodoh apa? Hari wapi sakit. Kau ya muka cai di borni. Kau ya tunggu jago ya savanayo. Jago sama ya nonayo. Tirthalaju. Ati dasi cana dipi sakit hari wapi. Ati dasi hari cana dipi na cipi sakit hari wapi itu nyawa di dobu. Si sakit nyawa di Rashtriya Sanggatan ya pakai. Ji dibukulan isi. Itu nacana, lastai kakak, jamu samaj, ya, suci ya, ramuja, jasa mudu, dapat cinta kau tahu muja na jitu mudu, ji saksana siu, ya di dunia, tahu jika, dekke badajia, hawa canggu, saksi mudu ini, namun aku kan hawa canggu canggu, jati samaj. जरा वो चाहिँ जापु समाज छ थोपाके एक के बदल जिया हमारी मां खाते प्रेरणा सक्षम प्राप्त या फेरि खाते जीवन विश्वास नै हुन्छ तो त एक के बदल जिया जी हावना चम्बुले जी संयोगको ख प्राप्त या जी सफल न जोडे खासना नेवा भा नेवा संस्कृति नेवा सम्पदा जब जिसम खना अनि देय नीति जो उत्कृष्ट वो सभ्यता खना वो इले वो सभ्यता वो संस्कृति अनि जीव भाइ त वाकते नीति ज्यापु समुदाय पाके जे चम्नु बुदिन योगदान ख बुकित जी उच्च मूल्याङ्कन याना छ जी सक्षम छु तुसी जीवे कुतलायना जीमा जी सक्छौं ऐक्यबद्धता एनर्जीमा नेपाल सम्बत जीव पुर्खा त्यसौं गुडी संरक्षण यहाँ त गुरु सम्बत आधारे जिसौं बुसान से सिद्रे तक सम्पूर्ण जिसौं संस्कार त ढाको इजन्यु ख तजिलाई दिखाना इजन्यु ख गुकी द सरकार मान्यता दिल मान्यता बिउजु मको छला बल्या अनिवार्य कथन छला बल्या हेर निम्ति न सरकार निर्देशन जारी आटा वछौछि सफलता ख अखे तुक्सी बागमती प्रदेश सिगु प्रदेश दिने नेपाली भाषा तर छौ सरकारी काम काज रूपे छिलेदैको अधिकार क्षेत्र प्राप्त जुल थोन छौ मेउछि उपलब्धि ख के नापना पहुँची सक्षम पुतय चुनाव कार्यान्वयन विश्व छौ महत्त्वपूर्ण उज्या ज्याबिल गुगल ट्रान्सलेट नेपाल भाषा द्वावन दुछाट कुकियाना नेवा भाइ म सर्भिसन नेवा भाइ जो ट्रान्सलेट ना फिके प्रयोग जुलसा नेवा भाइ जब सॉफी में भाइ मसु ट्रान्सलेसन नेवा भाषा गाउँ भाषा न फाउ भाइ ट्रान्सलेट या प्रयोग तकन अवसर छु फुकटाउ तस्मै महत्त्वपूर्ण उपलब्धि त छिटो प्राप्त जोगु तर छके वो प्राप्त जोगे छिस दसता पंका चना चाहिँ नाप वो प्राप्त अधिकार या त चाहिँ छेलेगुडी छिए हैन ड्युटी लाग्न चम्नी हैन चिन्ता न व्यक्त हुन्छ खासना नेपाल भाषा एदगु सरकारी काम काज या भ्या कठन छेलु अधिकार बिल वो अधिकार को प्रयोग या निम्ति जी थए नेवा भ्या चुई मसे जीव जेनेरेसन तकला जिसम नेवा भ्या खना चना चुई चना फुका या चना तर जी ढुंगा या ढुगु जेनेरेसन दिस नेवा भ्या ला ससा चुई मस अनि गुली सा नेवा भ्या लाना मस चुई न मस ये जो कारण है तो वो प्राप्त जो अधिकार का वो अधिकार का सुनिश्चित या निम्ति ताठे व्यवहार छेलीको निम्ति जी सक्ने ज्यामाले चोगु अनि ठुकठ ज्यागु सवाले
सोनिगले पनि दक्षिण अप्पो संख्या दु जाति गाडुए जापु समाज का जापु जाति का ये जो कारण है ना थीटर संरक्षण या ज्या जापु समुदाय या तरुमु योगदान जी फैल गाडु जी विश्वास त यार चला ठाउँ तक थीटर माकटे निम्ति ब्रिज विषय योगदान यान्दिर आयु नि ठाकु सानो ठाकुगे जिम्मेवारी कयाद चिकित्सा दिवा बियाली गाडी आसेना नेवा देदबु प्रज्याला निचला वे जुला तो सोनिगले जगमकु बागमती प्रदेश दिने छिनसमु जिल्ला न तो नेवा भाइ तो चाहिँ छलाबले हेकु निम्ति नेपाल सम्बन्धित सरकारी कामकाज सम्बन्धित कथा गर्न छलाबले हेकु निम्ति न यो पोजिसन मेहनत याद न विस्तारमा छलाबले उ चोमन दु अझन हो कुंको जो मर्नु ए जो कारणैना सिक्ने सक्छा न हागो जाकुले वना हागो अफिसै वना जाकाउने ब्लेन कन यही सिफारिस जी ठगु नटियाउलिन नेपाल सम्बन्ध उल्लेखन दिग निम्ति चिसन इनापिया माथे जिता उया तलासा अनि नेपाल सम्बन्ध ताथे व्यवहारले छलबला उइ गाडु न जी विश्वास आमे उख यको ढागु मरु छाडा सा जी सक्छन न छु जापु समाज बेल यको टजु ज्यान चमुदु महत्त्वपूर्ण विजय चमुदु नाच जापु समाज एलया वरिष्ठ लोकुन फाउ दशकुस लोचुए इले जापु समाज एला यहाँ चमु महत्त्वपूर्ण जाकत अझ आवी दिने या त सूचना खतन वेकन कनादि रुकल उपक महत्त्वपूर्ण खत सुधाला कहि फेवा रेकाजी नेवादी देउ पाके भितरा देशना चना अथे आवी दिने न तजु ज्या या त बिदा सन्ते खतन नेना गुना तस्का महत्त्वपूर्ण खख गुना सफलतापूर्वक सञ्चालन या प्रेमा ताकि मेरो समुदायले वो खर्चिनु ज्या अनुकरण नेना ठाउँनि छैन मुजी चाहिँ विचारना अरे नाच हम खटे उजले जापु महागतिया कार्यवाहक नाय भाजन महत्त्वपूर्ण उख थन तयार गंगुदु जी एकबद्ध जिया जी बल्लाडरका सिट दमन या निम्ति जी एकबद्ध जिया उमोखु जी फाउ अधिकार सुनिश्चित या निम्ति एकबद्ध जिया उख ए जो कारण को खन वेकन बालक चित हतिको करातिर नाप गु बंगु छोइन्यो सर्वोच्च अदालत खुसिया किनारे मापदण्ड गु ढोक निर्धारण यान्दिल गुकिना यको जनता विस्थापित जीव अवस्था हुन ए जो कारण हैन खासना जनता संरक्षक दैपि सरकार ख जनप्रतिनिधि ख ए जो कारण हैन जनता त वे सुनो कथा समस्या समाधान या लागि निचिल मापिन जनप्रतिनिधि ख सरकारै ख ए जो कारण हैन जी सक्सियो हिना जी सक्सियो पाके तरंग हिना छले ल्याले सर्वोच्च अदालत पाके जो निर्णय ख वो निर्णय हम चौकी जनता या हिते मरु ए जो कारण हैन वो निर्णय त तत्काल पुनरावलोकन वना हिना जनता पक्ष निर्णय हेक्यु निम्ति उता या निम्ति स्थानीय निकाय कन जी इनाप्यान चना उया नाप्ताप बागमती प्रदेश सरकार वो चाहिँ संघीय सरकार कन जी इनापिया मे ताको ढाग मरु तौजको जाय चिकित्सा आयोजना निदल चिपि सक्षित आयोजन कंटा जी दुनिया से सुधार चना गुना दिले जी नेवा समुदायले भयो सुनो कथया समस्या त जुल लासा थथे एकबद्ध जिया गति गुथि आन्दोलन निर जिसन सफल याना जी सकमे छप्पो छडी जो कारण आए जिसन जी गुथि आन्दोलन सफल जो ख जी गुथि विरुद्ध हो हेट सौ विधेयक असफल या निम्ति जी सफल जल लासा थथे सुनो अग्याउ ख गु ज्या जी नेवा त विस्थापित या नेवा समुदाय त मछिन कि बुझ्या जी अयाउ खे जी सक्ने एकबद्ध जिया यहाँ हुने निम्ति जी आह्वान ऐसे आकनाच का जापु समाज यलाया सुई छको दमुज्या अरे जी छको तमुज्या तजिक सम्पन्न जी फेवालका जी दुर्गमा से भिन्तना दियाचना सक्षिता सुवार आफ्नो आपा सुवार जी हनेमा नेवादे दबुया नायो भाजु पवित्र बजाचार जुयाट पक्का नख उखने तिनी जी बागमती प्रदेश पाके जुन चिस शुभारम्भ दिवस हनगुरु नेपाल भाषा हो तामाङ भाया राष्ट्रिय मान्यता बिगु कठ छेलाबुला हेगु नीति शीर्षकले
लगे जिमाउ छिसकले छप छदी जिमाउ खयदा दया झिगु आदिवासी जनजाति बिनको हक हित व अधिकारी नीति छिपी सकले छप छदी ज्या निरन्तर बनेको एकीबद्धता नप ज्यापु समाज या प्रगति या कामले से थगु नुगो खतयारी ल वेकैत हाग्नस ग सुगाने सँग जी सम्माननीय प्रधानमन्त्रीज्यू थन ज्याजो झाटुङगु खट बिचे हाना मेरो इमर्जेन्सी ज्या पनि ज्या हाक्नस गरे आउन हाना झाटुङगु दु अठेर ज्या हाना झाटुङगु दु अले आछि हाना नुगो खते गुचले चिटाइले डारनिया महालक्ष्मी नगरपालिका या मेयर हरेबम हरि गोविन्द श्रेष्ठ जी त इना बेनाजना शुभ कामना नुचोइनिति सुभाध्यक्ष ज्याजो ढाका दिगो बैजु यता थो ज्यापु समाज या श्रीसगोगु मुजाव झिन्छगोगु तगु मुजा ज्याजो या नाय भाजु अरे मुपा छायाजोंदु माल नगरपालिका या मेयर व उपमेयर अले बागमती प्रदेश या मन्त्री सदस्य जुपी दुजो भाजुपी अले ठनो मन्चे आसन ज्याजुपी छिछि कथा झया दिपी छिछि संस्था चोना दिपी भाजु मेजुपिन्द अले ठनो ठो ज्याजो झझ झाक्योलाई झया दिपी सकल सोकोमी भाजु मेजुपिन्द महालक्ष्मी नगरपालिका पाखे अले जुगु व्यक्तिगत पाखे सिकपिन्द सुभाध्यक्ष ज्याजो याक्यो क्रम में ज्यापुर समाज भाषा के जिता छोड़ छु यार बोल भाषा नाबा बंगल जात्रा जी बोले न्यापले लोग जी तर गुबले नसे तो ज्यापुर समाज देख दो गुबले नसे व्यवस्थित रूप बंगल जात्रा जा अपन बाबू जो खनी मरो तो को बालागो ज्यादो खनेदु चिसा ज्यादोले चोनि बोले वार्षिक सारांश सब ढाबले दक्षि सूर्य छगो उइपति छो ज्यादोले चिसा 16 तक याना वया सुनो ज्यायो खोला बोला याओ अरे आग्नो नोबी जाइबी भाजु पिसे यागो खे 16 तक यलाई चाहिँ चिसा छुछु याओ रगा ज्यादो देखियो कार्यक्रम थ ओके यलाई जिसा ज्यापु समाज ढाबले गण ज्यापु ढालाया तंगकी ज्यापु ढालाया तंगकी तर जिसा हौ संस्कृति समस्या नुव परिवर्तन याउलाई देखुपति गुकुपति संस्था ख अरे जीपी नापा नसे थोय संस्कार बजाय याउलाई ज्या जनुपि जीपी दाजु भाजु मेजुपि त जी नगर पालिका पाखे फंटका ज्याजो झागा झाया जुगु उपलक्ष्य छगजी हाम्रो सुभाध्यक्ष आओ कने जुगु पटी ठोंगला जिउ ज्याजो उलिगुलिगु जदो कने जिउ 16 टका याना उया जुनु पटी ज्याजो यो पाखे खलाबला दि अले उके सुन थप गडिया माउ दसा सुन सचया माउ दसा कने छिस सचया उजी अले 16 टका लाई छिस कार्यक्रम देखियो दि वो 16 टका देखियो कार्यक्रम लाई छिस कने सिकपि दुजाउपि पिगु टोलिया नयाँ ज्याजु बिने से उके विशेष झानु बिमाको अवस्था खनेलु थोया तो ज्या उले ज्याजो ले बुझलिन ज्याजोले झाया देबी सबु संस्कारीलाई नक्तिने जिस गर्दैबी टोपी पुलिउ ज्याबु देश जको पुलिउ दैबडी त खोजिया जोदु अले सिनेपडी कर्की पर्सी ज्याबु तेगु पाखे प्रख्यात ज्या जोदु अले पुनिउ ड्रेस न हाकु पुनिउ ड्रेस न ज्याबु पाखे प्रख्यात ज्या जोदु असे चाहिँ न तो जिउ संस्कारीलाई छिस गुगु तो ज्या जो याना वया तंगुदु ओके लागि महालक्ष्मी नगरपालिका पाखे सिकबिलो कार्यक्रम कने व थोंजिउ उले जाव कने जिउ बन्दर सत्र सिकबिलो झझ ढामा ढाका
शुभाध्यक्ष चाहिँ विराजी नमस्कार जोजोलपा आफ्नो आवाज सुबा जी हनेबम मानसी नगरपालिका मेयर करिगोविन्द श्रेष्ठ जुयाट वेकन पिन्टुना नसु तयारी गुजल पिन्टुना नसु टेगु जुले बागमती प्रदेश या मान्ने जी हनेबम मधुसूदन पौडेल जुयाटन इनापेना छन् ज्यापु समाज ललितपुरको वार्षिक साधारण सभाको अवसरमा आयोजित महत्त्वपूर्ण कार्यक्रमका आदरणीय सभापतिज्यू, मञ्चमा आसीन हुनुभएका बागमती प्रदेशका सदस्यज्यूहरू, त्यस्तै मेवादेवका अध्यक्षज्यू, ललितपुर महानगरपालिकाका मेयर सर, उपमेयरज्यू र उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आमाहरू सबैमा बागमती प्रदेशको तर्फबाट यहाँ सबैलाई हार्दिक नमस्कार परिवार व्यक्त गर्न चाहन्छु। ज्यापु समाज र संस्कृति नेपाली सभ्यताको एउटा महत्त्वपूर्ण अङ्ग हो। यसका बारेमा मैले यहाँलाई निवेदन गर्न पर्दैन। विशेष गरिकन लिच्छवी कालदेखि सुरु भएको अथवा भन्नु हुर्किएको यो सभ्यता, यो संस्कृति वास्तवमा दुनियाँका लागि देखाउने एउटा अहिले महत्त्वपूर्ण अङ्ग पनि बनेको छ। हामीले विदेशीलाई कसैलाई देखाउँछौँ भने नेपालको सभ्यता संस्कृति देखाउने एउटा धरोहर हामीसँग रहेको छ। यसलाई ज्यापु समाजले धेरै लामो समयदेखि अहिले एउटा सङ्गठित रूपले हानिरहेको छ, जोगाइरहेको छ भन्छु म। त्यो हुनाले गर्दा यसका लागि म बागमती प्रदेश सरकारको तर्फबाट, बागमती प्रदेशको तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छु। मभन्दा अगाडि बोल्दा देवका अध्यक्षजीले अलिकति प्रसङ्ग उठाउनुभयो। नेपालमा यस्ता नेपाल भाषा, तामाङ भाषा, नेपाली भाषा, विविध मगर भाषा, विविध प्रकारका भाषा संस्कृतिहरू छन्। त्यसलाई अहिले पहिलोपटक गत अधिवेशनबाट हामीले नेपाल भाषा र तामाङ भाषालाई सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्नका लागि नियमहरू बनायौँ, पारित गऱ्यौँ। यसलाई क्रमशः अहिले बागमती प्रदेशमा पनि हामी संसदमा त्यो भाषा प्रयोग गर्न सकिने अवस्था पनि बनाएका छौँ र यसलाई क्रमशः नगरपालिकामा सरकारी कामकाज गर्ने कार्यालयहरूमा, सरकारी कार्यालयहरूमा पनि कामकाजको लागि गराउँदै जाने प्रक्रिया भर्खर सुरुवात भएको छ भन्छु म। यसले गर्दा नेपाली सभ्यता संस्कृतिलाई थप बल पुग्छ, टेवा पुग्छ भन्ने मलाई लाग्छ। हामीसँग रहेका सबै खालका सभ्यताहरू, नेपाली भाषा होस्, नेपाल भाषा होस्, तामाङ भाषा होस्, मगर भाषा होस्, हाम्रो नेपालमा रहेका प्रचलनमा रहेका सबै खालका भाषा, सभ्यता र संस्कृतिहरूको उन्नयनले मात्रै, समृद्धिले मात्रै हामीलाई धनी बनाउँछ, हाम्रो राष्ट्रियतालाई बलियो बनाउँछ। यसमा हामी सबै सचेत छौँ भन्ने मलाई लाग्छ। तसर्थ आजको यो कार्यक्रमको अवसरमा मलाई शुभकामना दिने जुन महत्त्वपूर्ण अवसर दिनुभयो, यसका लागि म धन्यवाद दिँदै तपाईँहरूको साधारण सभा सफल रहोस्, यही शुभकामनाका साथ म मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद माननीय मधुसूदन पौडेलज्यूलाई। उहाँले शुभकामना मन्तव्य दिनुभएको छ र उहाँहरूले हाम्रो प्रदेशमा प्रदेश माननीयज्यूहरू सबैको सहयोगबाट हामीले राष्ट्रिय भाषा दिवस मनाउने अवसर पाएको छ र भाषाको मान्यता प्राप्त भए अनुसार हामीले कार्यान्वयनको लागि सबैजना मिलेर अहिले नेपाल भाषा प्रशिक्षकको व्यवस्था गरिएको छ र आजको यस कार्यक्रममा हाम्रो सम्माननीय गृहमन्त्रीज्यू आउँदै हुनुहुन्छ र हाम्रो यस कार्यक्रमपछि साँझ 6 बजे सांस्कृतिक कार्यक्रम रहेको छ र सांस्कृतिक कार्यक्रममा यहाँहरू पाल्नुभए कलाकारहरूको हौसला बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आजको यस कार्यक्रममा हामीले सरकार प्रमुख सम्माननीय प्रधानमन्त्रीज्यूलाई विशेष गरी हाम्रो ज्यापु समाजबाट निर्मित भवनहरू विभिन्न सरकारी गैर सरकारी र मनकारी व्यक्तिहरूको सहयोगमा बनेको ज्यापु जेस नागरिक आनन्द निकेतन लगत्तै सञ्चालन हुँदैछ। यो पिक्चर उहाँले हेरिसक्नु भएको छ। त्यस्तै गरी हाम्रो ज्यापु प्रज्ञा भवन भयो र युवाहरूको लागि लक्षित गर्दै बनाएको ज्यापु कल्याण भवन उहाँले हेरिसक्नु भएको छ र यो जुन भवनहरूको सदुपयोगको लागि हामी विभिन्न सङ्घ संस्थासँग समन्वय र सहकार्य गर्दै आइरहेका छौँ र तत्कालै हामी ज्यापु समाज जेस नागरिक आनन्द निकेतन सञ्चालन गर्न गइरहेका छौँ र त्यस्तै गरी स्वरोजगार दिने उद्देश्यले बेरोजगार युवाहरूको लागि लक्षित गर्दै विभिन्न तालिमहरू सञ्चालन गर्नको लागि अस्ति भर्खरै भदौ 15 गते ज्यापु तालिम कल्याण भवन उद्घाटन हाम्रा ललितपुर महानगरपालिकाका प्रमुख आदरणीय चिरुबाबु महर्जनज्यूको प्रमुख आतिथ्यमा सम्पन्न भइसकेको छ र ज्यापु प्रज्ञा भवनमा एउटा जातीय सङ्ग्रहालय छ र सङ्ग्रहालयको लागि हामीले स्तर उन्नतिको लागि विभिन्न सङ्घ संस्था नगरपालिका लगायतको सहयोगमा कार्यान्वयन भइरहेको अवस्था छ र त्यस्तै गरी ज्यापु समाज यसले कलाकारहरूको लागि समय समयमा विभिन्न विधामा तालिमहरू सञ्चालन गर्दै आइरहेको छ। हाम्रो संस्कृति बाजा गाजा संरक्षण र प्रवर्धनको लागि र अस्ति भर्खरै हामीले ज्यापु समाजको 31औं साधारण सभा र 11औं अधिवेशनको उपलक्ष्यमा ब्याडमिन्टन प्रतियोगिता आयोजना गरेका थियौं र विशेष गरी रिमिक्स क्लबमा आयोजित ब्याडमिन्टन प्रतियोगिता युवा तथा खेलकुद उपसमितिको आयोजनामा भएको थियो र यसमा प्रमुख अतिथिको रूपमा श्रम यातायात तथा रोजगार मन्त्रालयका माननीय मन्त्री प्रेमभक्त महर्जनज्यूले प्रमुख अतिथिको रूपमा पाल्नुभए पुरस्कार वितरण गर्नुभएको थियो भने त्यस कार्यक्रमको उद्घाटन महानगरपालिकाका प्रमुख चिरुबाबु महर्जनज्यूबाट गर्नुभएको थियो र हामीले सञ्चालन गरेको जेस नागरिक आनन्द निकेतन सुरु गर्ने क्रममा देशभरिका अशक्त असहाय जेस नागरिकहरूको लागि सदुपयोग हुनेछ र तालिममा पनि तालिम कल्याण भवनमा हामीले हाम्रो नगरवासी वडावासीहरूको लागि नै तालिम सञ्चालन गर्नको लागि सदुपयोग गर्न सकिनेछ र आजको यस कार्यक्रममा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको पर्खाइमा हामी सम्पूर्ण महानुभावहरू धैर्य धारण गरिरहेका छौँ र उहाँको आज राष्ट्रिय बाल दिवसको कार्यक्रम लगायत विभिन्न कार्यक्रममा
व्यस्त भएको कारण ढिला भएको जानकारी प्राप्त भएको छ। आजको यस महत्त्वपूर्ण कार्यक्रममा यहाँहरू सम्पूर्ण महानुभावहरूलाई धैर्य धारण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अहिले सम्माननीय प्रधानमन्त्रीज्यू यस कार्यक्रममा उपस्थित हुनको लागि पाल्नु हुनको लागि उहाँ बाटोमा आइराख्नु भएको छ, पाल्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू आजको यस कार्यक्रममा हामी सबै उहाँको पर्खाइमा छौँ र उहाँ पाल्नु भए लगतै हामी राष्ट्रिय गानबाट सुरु गर्नेछौँ र त्यसपछि कार्यक्रमको समुद्घाटन गर्नुहुनेछ र त्यसपछि सम्मान गर्नुपर्ने व्यक्तिहरूलाई हामी सम्मान गर्नेछौँ र आज हाम्रो विशेष दिन यहाँहरू सम्पूर्णलाई धेरै धारण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अहिले हामी 10-15 मिनटको समय बाँकी छ। उहाँ पाल्नु भइराख्नु भएको छ र यो समयलाई सदुपयोग गर्दै नेपाल भाषा मङ्गा खलका अध्यक्ष हेरकाजी महर्जनज्यूलाई पनि शुभकामना मध्यको लागि हार्दिक अनुरोध गर्दछु। जोजलपा थौं जाको समाजिया श्री छकौको दौमुजा व जिन छकौको दौमुजे रस्ता नेपाल भाषा मग्गाको यलो बाके पिन्टुना जेसाया छ हनिबम समय नायजु अले दासे जना देवी हनिबम बि सकले अले दासे झनु जना देवी वडा रिसे लगायत हनिबम बि सकिस्तान अनस्क जोजलपा कला भाषा जाति कला संस्कृति उठानका लागि जापु समाजपाटे जनावयाजुको योगदान त चोथा बजुको छिकपिछे सुगुया जुल फे गुड अमूर्त संस्कृति मागो लागि अले जापु समाज जनावयाजुको योगदान तस्क अनि चोथा बजुको जुया छिकपि सकले ठठिए भाषा जाति कला संस्कृति उठान यो लागि यो दे मसिको लागि हु योगदान दिया दिल छिकपि सकिस्तान अनस्क जोजलपा अले छिस थौं बडे सरकारी पाखेन छिस टामु बायो नेवा भाइद छिस माने बिरुङको जल को माने ते ग छिस
माने त वलरगा कयाजग छिसा चाहिँ व्यवहार क्षेत्रले मयदरगा दासा वो गन्ख अन्य जनाजनी अति चाहिँ छिसा छिपी स एक आवश्य लाग दिया सहयोग याना छिसा चाहिँ व्यवहार क्षेत्रले अलग आशजग छिसा कामन पाए नेपाल भाषा चाहिँ छिसा व्यवहार क्षेत्र या भई अनेजके छिसा काठ्या गाउँ कसा दुनुगला निसे चाहिँ छिसा नेवा टजिलजी अनबन या उपति जा अनि नित्य रूपमा छिसा बगाटेको लागि छिसा या भई एजे ठो जब समाज यलो पाकेन ठोटको याना या जंगु सांस्कृतिक कला उठानीको लागि याना या जंगु जल आ अझन चाहिँ ठोकने यो 21वीं सेन्चुरी आईटी टेक्नोलोजी दिया अनि छिसा आईटी दन छलबला याना छिसा आर्थिक द चाहिँ तस्को जुवर बिया आउनुमा आगत तिनजगे चिकपिन सेताइको कल्याण भवन न उद्घाटन याना दिल ओके कल्याण यो पाकेन शिव विकास याउको ओ शिव विकास मोजी गर्न छिपिन आर्थिक बलै मको अहिले वो आर्थिक बलको लागि चाहिँ छिसा शिव द सकेसु लागेन छिसा शिव दरगा भाषा जक छिपि आर्थिक बलै अनि वो एक आवश्यक सुनो जाया त चाहिँ छिसा आर्थिक पलाजको छिदन आर्थिक यो चाहिँ असल जीवो दिया छिसा सक्ले मिले दिया आर्थिक त चल्याको लागि समृद्धिको लागि चाहिँ छिपि छडी छपाया दिया वनरगा भाषा अहिले त छिसा 21वीं सेन्चुरी छिसा पलाटे भई मजा रासा चाहिँ छिसा घरको अन्यजी ह्यामल रासा छि किसान मस्ते सेला तोकना नाबलको जग्गा जमिन दु आ जग्गा जमिन मरे रुगल आ रेव छिसा शिक्षा यो लागि के ख अनि वो शिक्षा छिसा छेलबले याना छि समाज यो लागि छोट पाठ ठाउँ देदु छिसा या म याना बन बार गात हासे छिमी तो 21औं सेन्चुरी छिसा चाहिँ ढु शिक्षा ढु प्रविधि त छेलबले हया तो जब समाज बौद्धिक छेलबले याना छिसा चाहिँ तो छिन्छगको दमुजा अनि चाहिँ सुइछगको दमुजा त सुना लगा घाका दियो भविष्यका से अनसको जब समाज यसले त सुबा दियाजना सुबा जय माता आपला पसुरा बिटुना नसुतयादी गुले नेपाल भाषा मगाखलाया अध्यक्ष हने मम हेरकाजी महलजुबाट हाक्न शुभकामना नसुतेको जोले ललितपुर महानगरपालिका उपप्रमुख हने मम मञ्चले साके बजाता जियाट इनाप्याना छन् सुबारु ज्याजो न्याकबे मेजियाटा सुई छगगु दमुजा वचिन छगगु मु तमुजाया जब समाज उपलक्ष्य याना जगुठो अतिकै भव्य सभालाय बाजुन लस्कुसी लागि उखे चाइजंगु मुपा बाजु ठेनिन लाइगु दु ताइ इजला छिपि आजनको मुपा देशया प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री ज्यू ठेनिन नाप मञ्चे डिपे सँगै मान्य ज्यू न ओके स्वागत हेर्दै छैदिनु प्रदेश मान्य ज्यू बे लगायत सक्ने हने बबे मञ्चे डिपे अतिथि कन्वे ओछि थकाली तरिमा लगायत वडा अध्यक्ष ज्यू बे कार्यपालिका सदस्य ज्यू बे टिटी जातीय समाजया नाय भाजुबे फुकर टोल पाखे छैडिबे टोलया नाय भाजुबे लगायत थन ठो तस्मै ध्वज दागु कार्यक्रम में जाइबे सकले महानुभाव पिण्ड जोजोलपा नमस्कार अभिवादन देशना जना पल्ख चाहिँ धैर्य धारण यामाले पक्कामा आजै जियो धैर्य यो सीमा यो कुपी माली मखरियो जी चाहिँ आशा कैजना तबस्वे तणगु समाज संख्या हिसाबमा ललितपुर महानगरपालिका यो दक्षिण महत्त्वपूर्ण ज्यापु समाज याको ठाउँ छिन्छको दमुजा नाप समिति न परिवर्तन जिगो डुबो कारण उके चाहिँ नु वइबे नु पुजागा टिम गर्न जे कार्यकाल सफलता यो व वेकबिन शुभकामना न देशना जना टोल पट्टिका छिना ठाउँ छ मौसम उठे जे महसुस न जे संगडु छिसा ज्यापु रगाटाइ व तस्कै चाहिँ चोछा बगु शब्द ख छाडासा ज्यादा आइगो श्रम थोंगने छिकी श्रम नाप बजट तापा रोगल ज्या नाप जुरी जुपी जाति ख ज्याफुडाइबे वो कारण दक्षिण सम्मानित जाति मध्य लाभे ज्याफुड वो नाप जुरी जुपी श्रम नाप जुरी जुपी वो कारण जिउ ब्लड श्रम यागो मेहनत यागो दुख यागो छौ चाहिँ
अवस्था ढोको कारण वो चीज त जिस तंगी मजियो जियो गुली ना चाहिँ शीत दो गुलना संस्कृति तो गुली ना भाषा दो गुली किस्म जियो तजी लजी दो डक्कु चीज यो चाहिँ ट्रान्सफर्म जिमा स्थानान्तरण नबनाप जियो चाहिँ म्यौ पुस्ताइका चाहिँ पुस्तान्तरण ल्याएको वातावरण न जापु समाज देखेमा जिस तैजनो रुचि बुमरे रोगला तर बु मोरसाना जायाको श्रम याको क्षमता छिके तंगु मर्ने छिके तजिला चाहिँ म्यौ अझ ठिठी तजिला चाहिँ छिकेदनी छिगु ठिठी संस्कृति छिकेदनी छिउ भाषा छिकेदनी नबडा पछि छ छिउ तजिले त आ ट्रान्सफर या नाछि छ चाहिँ नु कठ नु चाहिँ उद्यमशीलता बढाउने नबडा पर्यटन विकासको लागि न जापु समाज महत्त्वपूर्ण भूमिका दै वो कारण चाहिँ आयु इयु पनि परिवर्तन अनुसार जापु समाज थयो पनि समाज नब मेउ समाज तल उदाहरण रूपमा गगना नब भावना टोल टोल पट्टिको व समग्र जापु समाज समुदाय उत्थान यो लफुई जापु समाज न्यावनी रहेको फलासा झिकैचनको दु ललितपुर महानगरपालिका छौ महत्त्वपूर्ण पालिका मध्ये छिगु सम्पदा पालिका संस्कृति पालिका हस्तकला पालिका वो चीज न छिटे जापु समाज समग्र जाति समुदाय भी मिलिजुया न्यावनी फट राजा उदाहरणीय पालिका रूप संस्कृति हस्तकला व सम्पदा क्षेत्र ललितपुर महानगरपालिका देशभरिको मको विश्व सामुना छिस जियो पहिचान बिगु सम्भावना टो कारण जापु समाज तो दमो जायो उपलक्ष्य ललितपुर महानगरपालिका पाके जियो व्यक्तिगत पाके जियो समृद्धि विकास गर्ने जियो चाहिँ सम्मानित गर्ने जियो को कार्यक्रमले पूर्ण समुदाय शुभकामना दिएका थिए सायद पूर्ण भाषा साहित्य कार्यक्रम पूर्ण सफलता शुभकामना शुभ श्रम या उपरी शक्ति बाकी दरी उकेटा सदुपयोग ना जसा आर्थिक उन्नति कपि नाउनी जुनिकी वेको सुधार चाहिँ शुभकामना मन्त्री दिएको वेको शुभकामना दिन्छ साधने त्यो मोहन खनबर्ने नि भन्छ तुरन्त दिदी सम्माननीय प्रधानमन्त्री समाजलाई
जस्तो सेनातिर इनापेनाजना प्राविधिक पासमी लेको स्टेजले खेल्ने राष्ट्रिय गाने नीति मध्ये ज्यातिर इनापेनाजना लेको स्टेज खेल्ने सामान्य प्रधानमन्त्री नेताको भने ममा दिदी राधिका साथी दुनो खायली गुरु वेगायतको विश्वको चिन्ताले जस्तो सेनाजना सामान्य प्रधानमन्त्री नेताको विवेकया जहान राधिका साके जुदाई गुरु वेगो पिछो मनसे धाया आसु लगे राधिलो निर्दुलन के इनाके नाचना राष्ट्रिय गाने नीति ये प्राकृतिक पासिंदा इनाके नाचना हिमे बाजा दिवाली र कलाकार हिमे कलर इनाके नाचना राष्ट्रिय गाने नीति जे प्राकृतिक पासिंदा इनाके नाचना नेपाली राष्ट्रिय गान वो नेवार राष्ट्रिय गाने नीति इनाके नाचना राष्ट्रिय गाने नीति सकल हने वपि ठठ उठाछ राष्ट्रिय गाने त सम्मान जना दित इनाके नाचना जना उद्घाटनको लागि पानसमा दीप प्रज्वलन गरी उद्घाटन गरिदिनु सम्माननीय प्रधानमन्त्री समक्ष हार्दिक निवेदन गर्न चाहन्छु हार्दिक अनुरोध चाहन्छु
आजको यस कार्यक्रममा सम उद्घाटन गरिदिनु भएकोमा हाम्रो प्रोत्साहनका लागि हौसला बढाइदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रममा अहिले हामी सम्मान गर्ने कार्यक्रम रहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको बाहुलीबाट खादा दोसल्ला ओढाई करपत्र प्रदान गरी सम्मान गरिदिनु हुनको लागि सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष हार्दिक अनुरोध गर्दछु र सम्मान ग्रहण गरिदिनु हुनका लागि सम्मानित हुने व्यक्तिहरूको म पालै पालो यहाँहरूको नाम लिन गइरहेको छु। र सर्वप्रथम हाम्रो ज्यापु समाजको नियमानुसार ज्यापु समाजको अधिवेशनको समयमा त्योभन्दा निवर्तमान अध्यक्षलाई सम्मान गर्ने परम्परा रहेको छ। सोही बमोजिम सर्वप्रथम ज्यापु समाजका निवर्तमान अध्यक्ष एवं संविधान सभा सदस्य ज्यापु समाजका मानद सदस्य आदरणीय चन्द्र महर्जनज्यूलाई अगाडि पाल्नु हुन अनुरोध गर्दछु र सम्मान गरिदिनु हुनका लागि हामी सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हनापौ शैक्षिक व आर्थिक उन्नति या प्रवर्धन प्रविधियुक्त कृषि हस्तकला व पर्यटन ज्यापु समाज स्थापना 2051 भाजु चन्द्र महर्जनज्यू सुभाद्वा येल नेपाल सम्बत छिन ससव झिनपेद यलागा पञ्चमी 2051 भाद्र 25 गते पलिस्ता जोगु ज्यापु समाज आजको ठाउँ राजनैतिक आर्थिक शैक्षिक सांस्कृतिक व सामाजिक क्षयता संवर्धन व प्रवर्धन यागु ज्या निरन्तर लगे ज्या गुगगु कार्यकाल नेपाल सम्बत छिन्ससव श्री गुणविषय छिन्ससव पिछडतक या नाय ज्या समाजको छवि इज्जत व प्रतिष्ठा हेवेक नीति ज्या हेवेक ज्या नेतृत्वदायी भूमिका विद्यार्थीकोले छिगो योगदान या उच्च मूल्याङ्कन यासे सम्माननीय प्रधानमन्त्रीज्यू सम्माननीय प्रधानमन्त्री भाजु केपी शर्मा ओली जुया मोपासी जुगु ज्यापु समाजया श्री छकगु दमुज्याओ छिन छकगु तमुज्या दस्ता टुगु हनापौ ललानागु जुल खठे समाज सेवा ज्या न्याब्लेन लुग कोसाका कोसामा धैगु आशा व भल सकासे भिन्डुना देशा नचना सुबा तेखलाल महर्जन नायर ज्यापु समाज केपी शर्मा ओली मोपा सम्माननीय प्रधानमन्त्री नेपाल सम्बत झिन्सस व पिपेर यलाठो एकादशी 2081 भाद्र 29 गते शनिबार। सम्माननीय प्रधानमन्त्रीज्यूको स्वकीय सचिवज्यूलाई पनि मञ्चमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सम्मान गर्ने क्रममा बागमती प्रदेशका माननीय श्रम यातायात तथा रोजगार मन्त्री प्रेम भक्त वर्षनज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। सम्मान गर्ने क्रममा माननीय न्यायाधीश अर्जुन महर्जनज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उच्च अदालत जनकपुर
अस्थायी इजलास वीरगञ्जमा न्यायाधीश जित तालना दिबुली जी ज्यादा समाजेर या पूर्व सचिव नखवेक वेकाइट सम्मान ग्रहण नाति र इनापे नाचना अर्जुन महर्जनज्यू सम्मानको क्रममा लक्ष्मी प्रसाद महर्जन अध्यक्ष प्रोग्रेसिभ फाइनान्स लिमिटेड सम्मान ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। नेपाल ताइक्वान्डो संघ अस्ति भर्खरै पारा ओलम्पिकमा पदक जित्न सफल पलिसा श्रेष्ठज्यू उहाँको विशेष कार्यक्रमले पोखराको फ्लाइट भएकोले गइसक्नु भएको छ र संस्थागत अध्यक्ष एवं प्रतिनिधि आइदिनु हुनको लागि अनुरोध गर्दछु र उहाँका कोच कविराज नेगी लामा जो पनि हुनुहुन्थ्यो उहाँ पनि सँगै पोखरा गइसक्नु भएको छ। नेपाल ताइक्वान्डो संघ नेपाल ताइक्वान्डो संघको प्रतिनिधि केशव पुरी हुनुभएको छ उहाँलाई अनुरोध गर्दछु र यसको लागि हामीले क्लासिकल डायमन्डका प्रबन्ध निर्देशक अमीर महर्जनको तर्फबाट हीरा जदित लुया झण्डा सुनको झण्डा प्रदान गरिदिनुको लागि पनि अनुरोध गर्दछु अमीर महर्जन र क्लासिकल डायमन्डको तर्फबाट केशव पुरीज्यूलाई हाम्रो पलेसा गोवर्धनज्यूको झण्डा सुनमा डायमन्ड जडित झण्डा प्रदान गरिदिनुको लागि अनुरोध गर्दछु अमीर महर्जनज्यू। सम्मान गर्ने क्रममा डाक्टर ललिजन अवाले विद्यावारिधि MCH GI सर्जन ललिजन अवालेज्यू यहाँ छायादिता इनापे नाचना PhD इन्फर्मेसन टेक्नोलोजी मोहन महर्जन डुपाटवा एकटा नै ध्यान छायादिता इनापे नाचना ललिजन अवाले कोइला शिक्षा छ विद्यावारिधि हिराकाजी अवाले कोइला शिक्षा छ Honorary Doctorate International University of Morality of Florida, USA. हेराकाजी अवालेज्यू लक्ष्मण महर्जन तौनेनिपा अधिकृत स्टोर 10औं तह ठिङ्किटक तालना दिगु टेलिकमया प्रबन्धक भनेकोमा लक्ष्मण महर्जनज्यू नेपाल टेलरिङ व्यवसायी महासंघ उपाध्यक्ष जिता तालना दिम हनेबम पूर्ण महर्जनज्यू भुइटा टोया चौबु गाइदी टोया केशव महर्जनज्यू ब्लड डोनर्स एसोसिएसन नेपाल ब्लड दानिया केन्द्रीय उपाध्यक्ष जिता तालना दिगुडु ओल्ड ताइक्वान्डो इन्टरनेशनल क्योरोजी कोच लेभल 1 या रिमोन महर्जन हक्टाटोया एक अपिनो उत्तरोत्तर प्रगतिया कामना नै नाचना छसी कथा न्योली झाया दिद इनाबे नाचा तयारी अवस्था चना दिद लक्ष्मण महर्जन अनलिपा पूर्ण महर्जन अनलिपा केशव महर्जन ओ रिमोन महर्जन छसी कथा झाया दिद इनाबे नाचना राजु महर्जन कुटीसौगो बागमती प्रदेशको प्रादेशिक प्रतिभा पुरस्कारद्वारा सम्मानित राजु महर्जन कुटीसौगो अनलिपा
सोफिया महर्जन पुचटवाया डॉक्टर अफ फिलोसोफी याडा तालना दिमो केशव महर्जनज्यू चलो वेको अनालिपाची रिमोन महर्जनज्यू अनालिपा राजु महर्जनज्यू अनालिउ सोफिया महर्जन लाभथाना दिद सकल हने बपिन्ट इनापिनाचना वेको पिन्ट हौसला पढेना दिद हेरकाजी महर्जन पूर्णचन्दी ट्वाया नेपाल बुद्धिचाल महासंघ अध्यक्ष राजु महर्जन अग्निसाल नेपाल राष्ट्रिय पार्टी प्यालेस तथा क्याटरिङ व्यवसाय महासंघ उपाध्यक्ष जित तालाने दिकुजुल रिमोन लिपा राजु महर्जन अन सोफिया महर्जन अन हेरकाजी महर्जन अन लिउ राजु महर्जन राजु महर्जन बागमती प्रादेशिक प्रतिभा पुरस्कारद्वारा सम्मानित भएको अन्यलेपछि सोफिया महर्जनज्यू डॉक्टर अफ फिलोसोफी याडा तालना दिगुजुल हेरकाजी महर्जन नेपाल बुद्धिचाल महासंघ अध्यक्ष जित तालना दिगुडु राजु महर्जन अग्निसाल नेपाल राष्ट्रिय पार्टी प्यालेस तथा क्याटरिङ व्यवसाय महासंघ उपाध्यक्ष जित तालना दिगुजुल आजी ठनलिपा स्मारिका छि तमुजिया लस्ता पिठनागो स्मारिका विमोचन यागुजी स्मारिका विमोचन यागुनिटिन छि सम्माननीय प्रधानमन्त्रीज्यूबाट इनापेनाचना विमोचन स्मारिका विमोचन स्मारिका विमोचन ज्यापु समाजलय स्मारिका विमोचन यानातिर सम्माननीय प्रधानमन्त्रीज्यूबाट इनापेनाचना स्मारिका विमोचन यानादी गुडु टिमे थाना इता इनापेनाचना टिमे खलतो आज हिजो 105 वर्ष दिमा अजिरु त्यो हाम्रो 105 वर्षको अजी छ उहाँलाई खाजा ओडाइदिनु हुन अनुरोध गर्दछु सम्माननीय प्रधानमन्त्रीज्यूबाट 105 वर्षको हाम्रो ज्येष्ठ नागरिक अजी हुनुहुन्छ आज हिजो लिपा सुब्यापो लल्यागुजी सुब्यापो नीति तयारी अवस्था चुनाव दिँदा इनापिनाचना प्रोग्रेसिभ फाइनान्स लिमिटेड किनकुने बैंकिङ पार्टनर कथा 8 लाख टका ग्वालना दिगुडु स्टार हस्पिटल लिमिटेड सानेपा
दुईटा तालाबी के किजा बिन्त तयारी अवस्था चुनाइदिट इनापे नाचना प्रशंसा पत्र कयादिट छि उत्कृष्ट अङ्क हेटा तालामा मिजो पाखे भाजु आग्रिक महर्जन भाजु साइरिल महर्जन त्यागो आग्रिक महर्जन बिट विनय महर्जन सको यन झायदिट इनापेना जना प्रशंसा पत्र कयादिट र प्रशंसा पत्र ललना दिट छि हनेबम मुपा भाजु सम्माननीय प्रधानमन्त्री जुदा इनापेना जना खाडा कोखाका दिज झिनाया जुत इनापेना जना आग्रिक महर्जन साइरिल महर्जन विनय महर्जन अठे नापलाट मिसा मसपी मध्ये मेजु स्नेहा अवाले खपिन क्षेत्र से अहाले नापलाट तालाना दिको जलो अटेन्टु मेजु आश्रिया सिंह महर्जन पूजो मेजु रिया महर्जन छाबाटा मेजु समृद्धि महर्जन लियालिउ पूजो मेजु रिया महर्जन लिउ जुदा तालाको जलो समृद्धि महर्जन लियालिउ उत्कृष्ट अङ्क हेटा तालना दिगो आकृत महर्जन नाप्लाउजुले लिउ साइरिल महर्जन विनय महर्जन लियालिउ मिजपिनेले मिस्तेउली मेजु स्नेहा अवाले नापा मेजु आश्रया सिंह महर्जन पूजो मेजु श्रेया महर्जन लिउ छ्याबा मेजु समृद्धि महर्जन लिया लिउ पूचटवा Tisung damuja tisilago neutene utha व्यवस्था yana gwaliya na digutwa कोइला शिक्षा सत्य नायो भाजु त सुबापु लौना कयादि त इना पेना चना एसई उत्कृष्ट विद्यार्थी बिन्द उत्तर काम नै यासे विक बिन्द भिन्टुना देशना जना जी सक्सिउ पाके भिन्टुना देशना जना कोइला चिचा टोया नायो भाजु त स्वीको दमजे लस्ता जुगु ज्याजो छ सांस्कृतिक ज्याजो लगायत उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठजी मुपासी जुगु दमु जया ज्याजो छ ग्वालना दिगुटवा कोइला चिचा टोया त सुबा ललना दि त इना पेना जना सम्माननीय प्रधानमन्त्री ज्यूया एकदम व्यस्त कारण वे गयो लुगा खतेदैन सम्माननीय प्रधानमन्त्री ज्यूलाई आफ्नो महत्त्वपूर्ण सम्बोधन गरिदिनु हुनको लागि भाषण सम्बोधन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु सम्माननीय प्रधानमन्त्री ज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु यस कार्यक्रमका अध्यक्ष महोदय मञ्चमा आसीन अतिथि महानुभावहरू
ज्यापू समाजका प्रबुद्ध व्यक्तित्वहरू लामो समयदेखि अर्थात् गत 30 वर्षदेखि सङ्गठित रूपमा ज्यापू समाजलाई यस पाटनमा अगाडि बढाउनका लागि असाधारण योगदान पुर्याउनु भएका प्रबुद्ध प्रतिष्ठित महानुभावहरू आज सम्मानित हुनुहुने ज्यापू समाजका पूर्व अध्यक्ष लगायत सम्पूर्ण सम्मानित हुने साथीहरू, खास गरी हाम्रा भविष्यका उज्जवल नक्षत्रहरू जसले यस ईमा अत्यन्त राम्रो गर्नुभयो र उहाँहरू सम्मानित हुनुभएको छ, उहाँहरू लगायत सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज ज्यापू समाज स्थापनाको 31औं वार्षिक दिवस र 11औं साधारण सभाको सन्दर्भमा आयोजित यस कार्यक्रमको भव्य रूपमा सफलता भइसकेको छ, तर यसको समापन समय अत्यन्त भव्यताका साथ सम्पन्न हुन सकोस् भनेर हार्दिक शुभकामना भन्न चाहन्छु। नेपाल सांस्कृतिक हिसाबले, सम्पदाको हिसाबले, इतिहासको हिसाबले, सभ्यताको हिसाबले र समाजको आन्तरिक वैभवका हिसाबले, सभ्यता र संस्कृतिको वैभवका हिसाबले, यसका मूल्य मान्यता प्रचलनको सम्पन्नताको हिसाबले अत्यन्तै गरिमापूर्ण गौरवपूर्ण इतिहास बोकेको सम्पन्न देश हो। यहाँ भौगोलिक विविधता, जैविक विविधता अथवा अरू विविधताहरू मात्रै छैनन्, यहाँ सामाजिक विविधता पनि छ, भाषिक विविधता छ, जातीय विविधता छ, अनेक प्रकारका विविधता छ। तर सबै जनताको समस्या एउटै छ, गरिबीबाट देशलाई माथि उठाउने, पछौटेपनबाट आधुनिक विकसित राष्ट्रको रूपमा विकास गर्ने। त्यसो गरिरहँदा हाम्रो गौरवपूर्ण इतिहास र विभिन्न सम्पदाहरूको सम्पन्नता, यी सबै कुराहरूलाई सुरक्षा, संरक्षण, प्रवर्धन र विकास गरेर लिएर जानुपर्ने आवश्यकता, यी कुराहरू पनि सँगसँगै छ। समृद्धि भनेको आर्थिक समृद्धि मात्रै होइन, सांस्कृतिक समृद्धि पनि हो। राजनीति बिग्रियो भने अलिक समयमा सपार्न सकिन्छ। अर्थतन्त्र बिग्रिँदा पनि केही वर्षहरूमा 1-2टा पञ्चवर्षीय योजना, 3टा पञ्चवर्षीय योजनामा देशको अर्थतन्त्र पनि सपार्न सकिन्छ। तर देशको सभ्यता संस्कृति बिग्रियो भने 100औं वर्षसम्म सप्रिन सक्दैन। त्यसकारण हामीले संस्कृतिको जगेर्ना गर्ने, संस्कृति लोप हुन नदिने, संस्कृतिको सुरक्षा र विकास गरेर लिएर जाने कुरामा त्यतिकै ध्यान दिनुपर्छ। म ज्यापू समाजलाई विशेष धन्यवाद दिन चाहन्छु। काठमाडौँको, वास्तवमा काठमाडौँको सभ्यता संस्कृति भनेको ज्यापू सभ्यता संस्कृतिमा मूलतः आधारित छ। यहाँको इतिहास, यहाँको वाद्यवादनको शैली, यहाँको नृत्यको शैली, यहाँ गायनको शैली र यो भाषा अरू कसैसँग मिल्दैन। यहाँको संस्कृति अरू कसैसँग मिल्दैन, आफ्नै प्रकारको छ, अथवा यो मौलिक संस्कृति हो। नेपाल सांस्कृतिक हिसाबले सम्पन्न छ भन्ने कुराका पछाडि मूल रूपमा भन्ने हो भने नेवा संस्कृतिको कारणले नै नेपाल सांस्कृतिक हिसाबले सम्पन्न छ भन्न सकिन्छ। खानपिन, व्यञ्जन, परिकार आदिको हिसाबले नेवा संस्कृतिमा 84 व्यञ्जन भनेकै नेवा संस्कृतिबाट आयो। अरू संस्कृतिमा दाल भात तरकारी 1000 चटपट सिद्धियो, दही चिउरा सेलरोटी सिद्धियो। धेरै परिकार भनेको
अहिले भर्खर पनि म मालपुवा खान मालपुवा पनि नेवार संस्कृतिबाटै आयो। धेरै कुराहरू नेवार संस्कृतिबाट आएका छन्। दुनियाँमा अनेक प्रकारका कुराहरू, अचार बनाउन जान्ने कुराहरूदेखि लिएर हामी अनेक गुन्द्रुक बनाउन जान्ने, सिन्की बनाउन जान्ने, अनेक जमिन मुनि राखेर धानहरू अरू चिजहरू लुकाएर राख्ने कुराहरू हाम्रो संस्कृतिसँग हाम्रो इतिहाससँग जोडिएको छ। पञ्चायत कालमा हामीले टोखामा एउटा केन्द्रीय कमिटीको मिटिङ गरेका थियौँ। त्यस मिटिङमा 120 वर्ष अगाडि हजुरबुवाका बुवाले राखेको एउटा ढिकुटी, के भन्छ त्यसलाई, ठुलो घ्याम्पामा राखेको धान हेरेको छैन। अब त्यो धुलो भयो कि माटो भयो कि धानै छ कि हेरेको छैन। तर यो मेरो घरमा, ऐतिहासिक घरमा आएर यो बैठक भएको हुनाले त्यो बैठकको सम्मानका लागि म यो घैँटो आज खोल्छु भनेर उहाँले घैँटो खोल्दा धान त जस्ता त थिए 120 कि 25 वर्ष, 120 वर्ष कि 32 वर्ष, कमसेकम 120 वर्ष अगाडिको धान। त्यही धान कुटेर हेर्नु चामल बन्छ कि भनेर देख्दा त सधैँ छ भनेर कुटेर हेरेको चामल पनि बन्यो। भात यसकै बनाएर खाउँ। पुरानो भएपछि चामल त राम्रो हुँदैन। यो यसको चामल कस्तो हुन्छ भनेर हामीले त्यही चामल खायौँ। लगभग ताजा चामल जस्तै छ। 120-125 वर्ष अगाडिको धान अहिले खोलेर हेर्दा जस्ताको तस्तै राख्ने प्रविधि, त्यो सभ्यता, त्यो अन्त कहीँ पाइँदैन। यो त नेवार कल्चरको मात्रै, नेवार कल्चरमा मात्रै यो कुरा। अनि मैले अस्ति नै एक ठाउँमा बोल्दाखेरि भनेको थिएँ, नेवारीमा देशे मरु झ्या भन्छ। त्यो झ्या देशे मरु होइन, यो विश्व मरु झ्या। अन्त कहाँ हुन्छ यस्तो झ्या? विश्वमै नभएको झ्या। ठुला ठुला गगनचुम्बी भवनहरू होलान्, विभिन्न प्रकारका होलान्, तर कृष्ण मन्दिर यस प्रकारको वास्तु, यस प्रकारको प्रस्तर कला, यो हेर्नका लागि यहीँ आउनु पर्दछ, पाटनमा आउनु पर्दछ। यो साधारण प्रविधि होइन। किला काँटी पनि लागेको छैन, केही पनि लागेको छैन। त्यसको प्रविधि चाहिँ एउटा सहरको कारण काष्ठमण्डप हामीले हेऱ्यौँ, एउटा किला काँटा छैन। काष्ठमण्डप त फेरि बनाइयो पुरानै शैलीमा। यसरी बनेको कहीँ पनि हुँदैन, यहीँ मात्र। मैले अहिले आउँदा यहाँ महाकालको छेउमा उताबाट आउँदा दाहिनेपट्टि यसो हेरेँ, त्यहाँ एउटा ढुङ्गाको सानो छ, अर्को ढुङ्गाको, अथवा एउटा कल्चर थियो। यति ढुङ्गाको यस्तो स्तम्भ आजको जमानामा कसैले सोच्न सक्छ? यता यो स्तम्भ कसैले सोध्न सक्छ? योगेन्द्र नारायणको होस्, सिद्धि नरसिंहको होस्, कसैले यस्ता खालका प्रस्तर स्तम्भ माथिका यस्ता स्ट्याचुहरू बरु हामीले भोग्यौँ। यस्ता माथिका स्ट्याचुहरू क्रेन लगाएर उडाउन खोज्नेहरू बरु हामीले देख्यौँ। तर बनाउने खाल बेग्लै हो, त्यो क्रेन लगाउने खाल बेग्लै हो। म बनाउने खालको सम्मान गर्न चाहन्छु, बनाउने खालको प्रशंसा गर्न चाहन्छु र भन्न चाहन्छु, अबको सरकार, यो सरकार तपाईँहरूले जसरी कल्चर, खास गरी ज्यापु समाजले र त्यसपछि नेवार समाज जसरी संस्कृतिको संरक्षण र विकास गरेर ल्याउनु भएको छ, मैले भने संरक्षणको मामलामा त 125 वर्षको धानको चामल भर्खरै केही वर्ष अगाडि मात्रै मैले टोखामा पञ्चायत जानभन्दा अगाडि हो 45 या 46 साल लागेको थियो, त्यति बेलाको कुरा हो। त्यसरी धान पनि संरक्षण भएको भने आफ्नो कला, आफ्नो संस्कृति कति संरक्षण गरेको होला। यो मन्दिरहरूको एउटा ठाउँमा हेर्दा, चाहे खम्बामा हेरौँ, चाहे ढोकामा हेरौँ, चाहे भित्तामा हेरौँ, चाहे टुँडालमा हेरौँ, चाहे अरू ठाउँमा हेरौँ, जुन प्रकारको मेहनतका साथ कला खिपिएको छ,
जस्तो ध्यान त्यहाँ लगाइएको छ, जस्तो योगदान एउटा व्यक्तिले गरेको छ, यो त भनिरहनु पर्दैन। यहाँ मात्रै होइन, धेरै वर्ष अगाडि अर्निकोले गरेर चीनमा समेत भएका एउटा सेतो प्यागोडा बनाएर आफ्नो नेपालको परिचय दिएका छन् उस बेलापट्टि। अर्थात् यो नेपालको संस्कृति, नेपालको संस्कृति भनेकै काठमाडौँ उपत्यकाको संस्कृति, मूलतः काठमाडौँ उपत्यकाको संस्कृति सभ्यता भनेकै सिङ्गो नेपालको सभ्यता। त्यसको उद्गम यो चाहे किराँत काल होस्, चाहे सबै काल होस्, यी कालहरू, यी समयहरू मानदेवको शिलालेख चामुनारायणमा अहिलेसम्म पनि छँदैछ। मैले भन्ने गर्छु 1800 वर्षदेखि चामुनारायणबाट विभिन्न सभ्यताहरूको उत्थान र पतन देखेका छन्, विभिन्न सहरहरू निर्माण भएको देखेका छन्। त्यसो भएर प्रशंसा गर्न चाहन्छु र तपाईँहरूले गर्नुभएका कामहरू, ज्येष्ठ नागरिकहरूका लागि जो आश्रम बनाउनु भएको छ अत्यन्त भव्य, त्यसै गरेर अर्को के भवन बनाउनु भएको छ, ज्यापु कल्याण भवन बनाउनु भएको छ, अर्को भवन के बनाउनु भएको छ, प्रज्ञा भवन, कल्याण भवन र ज्येष्ठ नागरिक भवनहरू जसरी बनाउनु भएको छ, यसले एउटा पुरानो संस्कृति र पुरानो संस्कृति अब नयाँमा पनि अलिकति कन्भर्ट हुन खोजेको, पारिवारिक सम्बन्धहरू अलिक परिवर्तित हुँदै गएका कुराहरू ज्येष्ठ नागरिक आनन्द भवनको निर्माणबाट त्यो कुराहरू चाहिँ देखिन्छ कि नयाँ चिज केही हुन खोजेको छ। यसमा मैले थाहा पाएको छु, अवश्य देश नै अर्थतन्त्रमा पछाडि परेको बेला ज्यापु समाजलाई मात्रै एकदम सजिलो भएको सजिलो समयका संरचनाहरू यति बलिया, यति कलात्मक संरचनाहरू बनाउनु भएको छ, यो सजिलो छैन भन्ने मैले बुझेको छु। तर पनि तपाईँहरूले भन्नुभएको छ, तपाईँहरू सफलताका लागि बनाएको पात्र हुनुहुन्छ र यत्रो काम गर्नुभएको छ। यो तपाईँहरूले भन्दाखेरि ज्यापु समाजको भवन भन्नुभएको होला, तर यो त देशकै सम्पदा भनेको छ नि। फेरि 100 वर्षपछि त यही पनि पुरातात्विक महत्त्वको भइहाल्छ। र मलाई खुसी लागेको छ, 105 वर्षको आमाले हामी सबैलाई आशीर्वाद दिनुभएको छ कि हाम्रो संस्कृति सभ्यता अमर रहोस्, यो संस्कृति सभ्यतालाई सबै मिलेर संरक्षण र प्रवर्धन गरौँ भनेर उहाँले हामीलाई आशीर्वाद दिनुभएको छ। यस काममा नयाँ पिँढीले दत्तचित्त भएर लागुन् भनेर उहाँले आशीर्वाद दिनुभएको छ। म उहाँलाई सुस्वास्थ्य सहितको अझ दीर्घायुको कामना गर्दछु। उहाँको स्वास्थ्य अहिले पनि उहाँले भाषण गर्न पाउनुभयो भने हामीले भन्दा अलिक बढ्दै गर्नुहुन्छ है जस्तो लाग्यो। अघि कति राम्ररी यहाँ बोल्नुभएको थियो, सरर बोल्नुभएको थियो। 105 वर्षको जस्तो त लाग्दैन। जे होस्, यो सभ्यताकै करामत हो, संस्कृतिकै करामत हो। यति दीर्घायु हुनुमा पनि म अर्को कार्यक्रम पनि छ मेरो। फेरि आज बाल दिवस र राधिकाले बाल दिवस प्रधानमन्त्रीको सचिवालयमै मनाउने भनेर त्यहीँ आयोजना गरेको हुनाले मैले फेरि राधिकालाई पनि लिएरै आएको छु। त्यसो भएर अलिक छिटै गइहाल्नु पर्ने पनि छ त्यस दिवसका लागि। फेरि अरू कार्यक्रमहरू पनि छन्। त्यसो भएर म अहिले भर्खर बुढा नीलकण्ठको पनि माथि टुप्पामा होटल उद्घाटन एउटा कार्यक्रम त्यहाँ गएको बेला पारेर अर्को चाहिँ त्यही होटलमा अरू राजनीतिक कार्यक्रमको समेत कारणले गर्दाखेरि आउन अलिकति ढिला भयो। म
तपाईँहरूले अलिकति पर्खिनु पर्यो, ढिला भयो, त्यसका लागि म यहाँहरूसँग क्षमा याचना गर्दछु। ढिला भएकोमा ढिला गरौँ भनेर होइन, गर्दै जाँदाखेरि ढिला भइदियो। प्रोग्रामहरूमा त्यस्तै अलिकति परिदिन्छ, फेरि अर्को ठाउँमा ढिला किन गर्नु, ढिला त यसै भइसकेको छ। त्यसकारण म यहाँहरूका सम्पूर्ण कामहरूको प्रशंसा गर्दै अघि यस यी दिने भाइ बहिनीहरूको अझ उज्जवल भविष्यका निम्ति उहाँहरूलाई शुभकामना दिँदै, उहाँहरूको सफलताका लागि बधाई दिँदै, अरू बालबालिकाहरूले पनि यसबाट सिक्नुहोस् भन्दै र एउटा कुरा जानकारी गराउन चाहन्छु, यस यीमा यसपल्ट 48% मान्छे मात्रै पास भए, विद्यार्थीहरू बालबालिकाहरू 48% मात्रै। आगामी वर्ष पास हुनेको सङ्ख्या कमसेकम त्यसबाट बढाएर कम्तीमा पनि 70-75 को स्थितिमा पुर्याउने, कम्तीमा 30 नत्र 75 पुर्याउने, अर्को वर्ष 80 पुर्याउने, यस हिसाबले मैले योजना अगाडि बढाएको छु। त्यसका निम्ति मैले आफ्नो निर्वाचन क्षेत्रमा पहिले नैदेखि अनलाइन क्लास मार्फत एसई दिने विद्यार्थीहरूलाई पढाउन थालिसकेका थिएँ। अहिले अब हामी सरकारी तवरबाटै, सरकारी तवर आधा सरकारी जस्तो भनौँ, धेरै भोलिन्टियर सर्भिस गर्नुभएको छ साथीहरूले, धेरैले अरू काम गर्नुभएको छ र सरकारी तवर पनि त्यसमा मिसिएको छ। अत्यन्त सस्तो खर्चमा हामीले एसई दिने विद्यार्थीहरूलाई अनलाइन कक्षा, स्तरीय शिक्षकहरूबाट अनलाइन कक्षा दिँदैछौँ 5वटा विषयमा। त्यसले गर्दा आगामी वर्ष जुन विषय अप्ठ्यारा हुन् ती विषयमा उहाँहरूले सजिलैसँग पास गरेपछि उत्तीर्ण हुनेहरूको सङ्ख्या माथि जानेछ। त्यो व्यवस्था मैले गरेको छु। त्यो पनि म विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी गराउन चाहन्छु। एसई दिने विद्यार्थीहरू क्लासमा जोडिनुहोस् र त्यहाँबाट लाभ लिनुहोस्, आफ्नो नतिजा राम्रो निकाल्नुहोस्। मेरो धेरै धेरै शुभकामना हुन्छ। अब यस 11औं साधारण सभा र 31औं वार्षिकोत्सवको सन्दर्भमा म अत्यन्त खुसी व्यक्त गर्न चाहन्छु। यो ऐतिहासिक थलो, यस आँगनले धेरै धेरै उतार चढावहरू देखेको छ। यो आँगनमा यससँग धेरै इतिहास जोडिएको छ, सभ्यता जोडिएका छन्। यसले लडाइँ देखेको छ, यसले शान्ति देखेको छ, यसले अनेक प्रकारका कुराहरू झेलेको छ। अब अन्यथा केही झेल्न नपरोस्, हामी एकदम शान्तिपूर्ण वातावरणमा लोकतान्त्रिक प्रणालीमा अगाडि बढ्न सकौँ। म सबैमा हार्दिक शुभकामना भन्न चाहन्छु। तपाईहरू सबैमा धेरै धेरै शुभकामना छ। यस अवसरमा मलाई यहाँ आमन्त्रण गर्नुभयो, त्यसका निम्ति धेरै धेरै धन्यवाद। र म यहाँहरूसँग बिदा पनि हुन्छु। मैले भनिहालेँ, म अर्को ठाउँमा पनि कार्यक्रम भएको हुनाले बिदा हुन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष हार्दिक धन्यवाद दिँदै हाम्रो आजको यस कार्यक्रममा पाल्नु भएकोमा उहाँलाई हाम्रो तर्फबाट मायाको चिनो प्रदान गरिदिनु हुन ज्याप समाज इलाका अध्यक्ष पेशवाल मर्जुनजीलाई हार्दिक अनुरोध गर्दछु र स्मारिका पनि प्रदान गरिदिनु हुन ज्याप समाजका अध्यक्षज्यूलाई अनुरोध गर्दछु। स्मारिका प्रदान गरिदिनु हुन। सम्माननीय प्रधानमन्त्रीज्यूको व्यस्तताका कारण बावजुद पनि उहाँ हाम्रो कार्यक्रममा पाल्नु भए, कार्यक्रमको शोभा बढाइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। र हामी नेवार ज्यापु समुदायको संस्कृति सम्पदाको महत्त्वको कदर गर्दै आफ्नो मन्तव्य राखिदिनु भएकोमा पुनः उहाँलाई धेरै धेरै धन्यवाद। र उहाँलाई स्मारिका र मायाको चिनो प्रदान गरिदिनु हुन अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। र हामी सबैको माया छ उहाँलाई
उहाँ हाम्रो ललितपुर पाटनको विशेष व्यक्तित्व हुनुहुन्छ। पारिवारिक सम्बन्ध पनि रहेको छ। पक्कै पनि उहाँले ललितपुर पाटनप्रति थप सहयोग गर्नुहुनेछ र उहाँलाई धेरै धेरै धन्यवाद। कार्यक्रममा पाल्नुभई कार्यक्रमको महत्त्व बढाइदिनु भएकोमा, यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा उहाँलाई र राधिका साकेज्यूलाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्ण महानुभावहरूलाई उहाँलाई ताली बजाएर बिदाई गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु। धन्यवाद सहित झिगु ज्याजो झाया झिगु तमुज्या झझ ढाका दिगुली मुपा सम्माननीय प्रधानमन्त्रीज्यू त आफ्नो आपा सुबादे छन् झिगु ज्याजो युकु ताक मडे ढुङ्गल अठिज्या धैर्य यानादित सकल हने बबिन्त इनापे नाचना झिगु कार्यक्रम बाँकी पनि बच्चा आक्लो धन्यवाद नापो झि शुभकामना नछु बच्चा बाँकी पनि सकल हने बबिन्त पल्ख धैर्य नाचना दिदा इनापे नाचना झि मुपा ठगु ज्याया व्यस्तता कारण ल्या झागु जुल झिगु बच्चा हाको ज्याजो बाँकी पनि गुज्या सकल हने बबिन्त धैर्य नाचना दित इनापे नाचना हाम्रो थोरै कार्यक्रम बाँकी रहेको छ। धैर्य गरेर बस्नु हुनको लागि हार्दिक अनुरोध गर्दछु। श्री माननीय जुपी झाइटिनी मु पाएँ त झागुजुल टुकु ज्याजो सुब्यापो ललागु ज्याजो दनी चिटवा नाया जुपी ची वडा अध्यक्ष जुपी ग्वालनादी गुटवा एटो ची संस्व्यापो बी बागदनी बच्चाको ज्याजो दनी गुज्या धैर्य नदी त इनापे नचना चिया कार्यक्रम ताको मन्ट बच्चाको ज्याजोदरी सुब्यापो ललाओ शुभकामना नजोबीको बच्चाको ज्याजोदरी
ठाउँ ठुगु ज्याजो छ ची सकल हने बपिन्ट पल्ख धैर्य धान नेनादिका इनाजु नजन ची सुबापो ललागु ज्याजो दुनी ची विशेष पापी झातिङ गुडु ज्यापु समाजले सुई छकगु दमु ज्याओ छिन छकगु तमु ज्या लस्ता जुया चंगु उले ज्याजो स पल्ख धैर्य धान नेना दिटा इना भेना छना छि सुबापो ललागु ज्याजो दनी छि हने बपी टुवा नाय जुबी टुवा जुबी पल्ख धैर्य धारण नेना दिटा इना बेना छना ची हने बपी पापी ढाना झाटी गुडु प्रधानमन्त्री जुयाट टोटो झागु जुल श्री ज्याजो लिपा आरएस कलेजले समय बजना व्यवस्था दुगु सबियासना जिगु ज्याजो यो कुटा गमरे ढुंगल नेपाल मण्डल ची मिडिया पार्टनर संस्थाबाट वेक अप पिनुपाखे लाइभ प्रसारण ज्याजो गुजुल अठेन्टु भाटगाउँ टेलिभिजन ओ नेपाल एसटी पाकेन लाइभ प्रसारण ज्याजो गुजुल ठाउँ ठुगु ज्याजो छ ढिसिलाको भुङ्गीको नीति सकल हरे बपी झाडी गुजुल झिगु ज्याजो पोचा मचा वेडुङ्गल मु पाए विशेष कारण झिगु ज्याजो भच्छ तिला जुङ हुनी वेकन छेमा फोसे ठगु नुगो खन तयारी गुजुल झिगु गौरव झिगु शान झिगु संस्कृति झिगु सम्पदा सांस्कृतिक महत्व जागु ठगु ऐतिहासिक क्षेत्र चिस झिगु तमुज्या हनाचन गुजुल ठुगु ज्याजो झि पापी सकल हने बपिन्ट ठठौ ठासे आसु गन्याना दिट इना पेनाचना
आछि सुबापो ललागु ज्याजोदरी ठुगु सुबापो ललागु निति जी ससी कथा बोनेटेना मलाई राख्रे कमाल का उता जानुपर्छ रे के जाने क्या पालम पार्न जेठो एठो गुज्याजो माननीय प्रतिनिधि सभा सदस्य प्रेम महर्जन जुए पाखे सुब्यापो ललनादि त इनापे नाचना छछि कठ सुब्यापो ग्रहण्य लादि त जी ना बोनेटेना ठुके खाडा गोगा दि त छि हने बम नाय त इनापे नाचना सुब्यापो ललनादि त छि माननीय प्रेम महर्जन जुए त इनापे नाचना दक्ले नापा प्रोग्रेसिभ फाइनान्स लिमिटेड तिनकुने बैंकिङ पार्टनर न खट वेक पिनु पाखे बुंगे दिया जात्रा नीति आर्थिक गलेना दिगुजुल नापछि बैंकिङ पार्टनर कठन गलना दिगुजुल वेकट सुबा पोल लानी त छि इनापेना जना हने बम मानले प्रेम बहादुर महर्जन जुया त स्टार हस्पिटल लिमिटेड हेल्थ पार्टनर सुबा पोल नाकया दि त स्टार हस्पिटल पाखे डॉक्टर जी मैनेजिंग डायरेक्टर दीपक महर्जन जुयाटा मेडिकल डायरेक्टर दीपक महर्जन जुयाटा इनापेना जना क्लासिकल डायमंड प्राली विशेष सहयोगी कठा गल्ला दिगुजुल वेको पिन्टन सुबापो लल्लाके यादिर इनापेना जना क्लासिकल डायमंड नाटी कंस्ट्रक्शन क्लासिकल डायमंड पाहे जे अमीर महर्जन जी झाडी गुजो वेकट सुबा पोल लगा एडिट इनापेना जना क्लासिकल डायमंड पाहे वेकअप इन नाच हीरा जदित सुनिल झन्डा कोच व पलेसा पारा ओलम्पिकिया कोच व पलेसा जुयाट लल्ना दिगुजु ल एक सुबाडो नाटी कंस्ट्रक्शन प्राली ज्ञानेश महर्जन आरबी डायमंड प्राली पाखे रिकेल महर्जन सुबा पोल लगा एडिट इनापेना जना कोइलाची च्यासंग नुगुजुल गोछे टोल सुधार समिति कल्याण भवन उलेजा जसो ग्वालना दिगुली नेटोनेगु व्यवसायना दिगुली गोछे टोल सुधार समिति येल्मु मंका खल बुंगे दियो जात्रा लस्ता जुगु विविध सांस्कृतिक ज्याजोस लोपो उन्मुख माका प्याख केला दिगुली गोछे कल्याण भवन नेटोनेगु व्यवसायना दिगु त्यो सिन्त्यो ज्याजोस कल्याण दिगुली गोछे यात न्यू सुबापो दुगुजुल गोछे ट्वाइटा हानस क सुबापो कया दिद ट्वाना जुटा इनाबे नाचना राम डंगोलजु अठेन्डु यल्मु ट्वा पाखे यल्मु ट्वा पाखे सुबापो कया दिद इनापेना जना शंकर दास महर्जनजु पिन्छे टोल सुधार समिति त्यो सिन्त्यो ज्याजस ग्वालिना दिगु नेटोनी व्यवस्थाना दिगु बाबुराजा महर्जनज्यू ट्वानाय अग्निशाल ट्वायनाय भाजु राजेन्द्र महर्जनज्यू झे वडा नम्बर 19 वडा अध्यक्ष जुन जुल वेकअप नु पाखे ठुक्सी ट्युसन त्यो ज्याजोले नेटोनीको व्यवस्था याना दिगु जुल
Tuanaya napa wada de che we ko numa tuanaya jelo bintona na desana jana. Tabga tuaya. Tabga tua pakela desi jai ne tuli ku ବ୍ୟବସ୍ଥା na diguli. Tabga tua pakhe su naya ota प्रतिनिधि saya di kudosa. Saya Surendra Morunju. Suci mangga khalo Tuksia सांस्कृतिक रैली सहित फागु ज्याजोसँग बाँसुरी बाजा सहित बोटिकया दिगुली सोचे मङ्गा खलयट सुबा पौल लगाय दिर नाचना ट्वानाय सोचे ट्वानाय मदि गुजल जे प्रतिनिधि चाहे दिर इनापे नाचना कागुनी मङ्गा खल ठुक्सिया पर्यटन दिवस लस्का जुगु 400 म कलाकार पि नृत्य प्रदर्शन यागुनीति अभ्यास यात था बिया ग्वालना दिगु कागुनी टवा सम्मतलाल महरजु सुबापो ललना का इना बिनासना सलिछे टवा ठुकुसी युवा को युवा टा खेलु को या गोसाले जुगु कौले ज्याजस थाव नेटुनिगु व्यवसायना ग्वालना दिगुली सलिछे टवा प्रतिनिधि वेकपी ठौ टले छौ प्रोग्राम जुले मजा दिन्छौ अठे ललितपुर महानगरपालिका वडा नम्बर 8 या वडा अध्यक्ष ज्यू बाबुरत्न महर्जन जुयाटन सुबापो ललाका आजित इनापे नाचना वेकन जेस नागरिक आनन्द निकेतन सञ्चालनले 10 लाख या अच्छे कोष तयारी गुजल वेकट आफ्ना आपा सुबा भिन्यलाछि टोल सुधार समिति ठुक्सिया फाउ पुनिया सांस्कृतिक रैली ज्याजोसँग बोटिकया दिपी सकल कलाकार सहित सकल बोटमी पिण्ड नेटोनिया व्यवसाय नादिगुली भिन्यलाछि टवायट सुबापो ललनाका आदित इनापे नाचना वडा नम्बर 9 या वडा अध्यक्ष राजु महर्जनज्यू वेकटन सुबापो वेकन जेस नारी सञ्चालन लागि अच्छे कोष स्थापना तो 10 लाख बजेट ग्वालना दिगुजल अठे सामाजिक विकास समिति संयोजक नखट राजु महर्जन उके पाखे खेलकुद नीति म्याट हो बुंगिदियो म्याट या लागि व्यवसाय ना दिगु खट नापो खेलकुद ब्याडमिन्टन खेलकुद लागि ग्वालना दिगु 9 वडा वेकमोदी संग्रहालय या स्टोर उत्तर प्रगति प्रतिनिधि स्तर उन्नति नीति 10 लाख बजेट व जात्रा बुंगेटिया जात्रा व्यवसायलाई 10 लाख बजेट ग्वालना दिगु समिति उद्योग पर्यटन तथा संस्कृति संरक्षण समिति या संयोजक विकासमान मर्जनज्यू वेकन मडी थिएछौ 9 वडा छि 9 वडा सदस्य एवं कार्यपालिका सदस्य सानो अवाले जिया टक्कै आदि इनापे नाजना 9 वडा एपटी सुबापो संस्कृति संरक्षण समिति थुन वेकअप ल्या ह्यादु गुजुल अठे गुटो डोमारिया लागि ट्रान्सप्यारेन्ट फिल्ड तेट ग्वालना दिगु 10 लाख दिया ग्वालना दिगु विपद व्यवस्थापन समिति या संयोजक नारायणलाल अवालेजु वेकअप मजा प्रतिनिधि कठ सस्ता मर्जन जियाट इनापे नाजना वेकअप पिठो 5 लाख आर्थिक ग्वालेना दिगु इन्दिरा सेक्युरिटीज याटा सुबापो ललनाका आदित इनापे नाचना इन्दिरा सेक्युरिटीज स्वर्गीय काजीलाल अवालाजिया परिवार पाखे ब्याडमिन्टन युनिटी 10 लाख ग्वालेना दिगु ज्या वेको पिन्ट सुबापो ललनाका आदित इनापे नाचना स्वर्गीय काजीलाल अवाले एक परिवर्तन मदि थिएछ दुला एक डट कतै अन्दाइ झारी जो आपला आपा सुबा देशना जना वेकपिन्ट अथे 5 परिवार पाखे जेस नारी सञ्चालन नीति 5 लाख अच्छे कोष नीति ग्वालना दिगु नीति
सुब्यापो लल्लाके आदिट इना बेना जना पाँच परिवार पाके एक कपिनी तरिकमा म्या लक्ष्मी महर्जनज्यू झाटिङ गुडु ज्येष्ठ नारी सञ्चालन अच्छे कोष 5 लाख तयारी गुजुल वेगटा आपला पास सुब्या गुइटा टुवाया पूर्ण सिंह महर्जन वेकन 2 लाख टका 8 ग्वालेना दिगुजुल जब समाजले याटा पूर्ण महर्जन गुइटा टुवाया गुज सुब्या पौलना का दिटा इना बेनासना ज्यापु प्रज्ञा भवन स्टोर उन्नति नीति ज्यापु प्रज्ञा भवने रंगोर होने नीति ग्वालना दिगु रिलिकन पेन्स सामग्री ग्वालना दिगुले एशियन पेन्ट्स ग्वालना दिगुले भाजु सूर्य सुदन अधिकारी ज्यू एशियन पेन्ट्स लागि वे कवि अभिमान बढिएता एशियन पेन्ट्स प्राणी पाके भाजु अभिमान बढिएता एशियन पेन्ट्स प्राणी ग्वालना दिगुले धन्यवाद सूर्य सुदन अधिकारी समिता इन्टरप्राइजेस प्रज्ञा भवन रङ्गरोहणीय नीति जनशक्ति बिहा ग्वालना दिगुजल सूर्य सुदन अधिकारी समिता इन्टरप्राइजेस पाखे बागमारी रिमिक्स क्लब पाखे बैडमिन्टन प्रतियोगिता नीति खा बिहा ग्वालना दिगुले सुब्यापो लल्लाका एडिटर इनापिनासन स्वर्गीय काजलाल समिति बैडमिन्टन प्रतियोगिता जुगुइले जब समाजले ठिठी ज्याजो या समाचार सम्प्रेषण याना ग्वालना दिगुले नेपाल मण्डल टेलिभिजन प्राली याटन सुब्या देशना जना सुब्या पो लल्ना का एडिटर इनापेना जना नेपाल मण्डल नेपाल टेलिभिजन मिडिया पार्टनर नघट सुब्या जी सुब्या को लला ज्याजो कोचा जुल जी प्रशंसा पत्र लला ज्याजो धनी कन्टिन्यू हानस प्रशंसा पत्र लला दिदन छि हने बम मानले प्रेम बहादुर महर्जन जियाटा इनापे नाचना ललितपुर महानगरपालिका मेयर भाजु हनेबम चिरिबा महर्जन जुयाट प्रशंसा पत्र लल्ना दिट इनापेना छना छसी कठ भाजु भीमबहादुर महर्जन तनली टुवा वेकन शरीर फुक्क अंग दान ब्यादि गुजुल लठना वकट सुबा ब्यादि इनापेना छना अठेन्टु भाजु रामलाल महर्जन डुपाटवा वेकनन शरीर फुक्क अंग दान बिया ग्वालना दिगुजल रामलाल महर्जन जु अठे खेलकुद विदा कठ प्रशंसा पत्र लल्ना कया दिट भीमबहादुर महर्जन वेक फुक्क अंग दान बिया दिगुजल डिपार्टमेन्ट रामलाल महर्जनजू वे गठन मोटी थे जी सकिसानो ठटे थगु अंग
फुमेसा फु कटन दान बिया गर्न त इना पेना छना आ ठने ठुए ठथे कट छछि कट झिगु शरीर मडे ढुंगा झिउ सिटी वनिगु खट अठुज्या के सदुपरि या खट झिउ स्किन मिखा छेकया शरीर या ठिठी अंगट मेम व्यक्ति जीवन नीति तस्को हे महत्वपूर्ण जुइगु खट वय कठ दान बिगु नीति सकसित इना पेना जना नाप डाक्टर पिनस के प्रैक्टिकल नीति झि सत्यमोहन जोशी जी पाखेन स्वर्गीय सत्यमोहन जोशी जी पाखेन किस हस्पिटल डाक्टर पिन्ट प्रैक्टिकल यूनिटी ठगु शरीर दान ब्यादिगु खट इले झिलरपुर महानगरपालिका पाखेन वेकट सम्मानना दिगु जुल आ प्रशंसा पत्र ललागु छोले सौर्य महर्जन छुसिका ट्वाया साउथ एशियन अन्डर 17-15 अले सिल्भर क्याटर तालना दिगु जुल अन्डर 15 मिक्स टीम इभेन्ट सौर्य महर्जन ठगु कम उमेरेन युके शेर्पा काटा तालामा हिजा सौर्य महर्जन छुसिका हखाया श्रेवी महर्जन चोबु गाइती ट्वाया श्रेवी महर्जन 2024 एशिया ट्रायथलन कप वो साउथ एशियन च्याम्पियनशिप क्याटा तालना दिगुजुल स्प्रिन्ट ट्रायथलन फर्स्ट पोजिसन क्याटा तालना दिम नेजो श्रेवी महर्जन चोबु गाइती ट्वाया श्रेवी मेउ ज्याजली मुजा वेक मा पाखे लन्ना के दिगु जुल सुबा विभिन्न विधा ठठे उत्तर प्रगति याना वने फेमर हे चाहिँ शुभकामना विषय सुबा देशनाचना जी नुगो खतेगो छले जी यल महानगरपालिका मेयर भाजु चिरबाबु महर्जन जुयाट शुभकामना नुगो खते याति त इनापेना छ सुबह दो जिया जोनिया कमी सारिता महर्जन जिया का जब समाज जागो झिम छकगो त मुजिया अले सि छकगो त मुजिया ठो कार्यक्रम यागो उद्घाटन सत्र या सभापति तो ग्रहण म जी जब समाज नायो आदरणीय तीर्थलाल महर्जन तीर्थलाल महर्जन जो प्रतिनिधि सभा या माननीय सदस्य प्रेम महर्जन अले मंच सोनाली जी सचिव न्याय मनमाया महर्जन जो लगायत सकष्ट मंच चुंडी सकले अले थन चाहिदी भी छिपी सकष्ट जो लोपा दुनुलन से भिंटिला बक्सी बसी नापला को जब समाज स्वी छर क्यों यो लस्ता तो तस्के बालक तिसिला को छात्रंग हेसिदेको वो कार्यक्रम जो ख थोचे छौ तस्के अविस्मरणीय ख तस्के बाला थोचे हया किसिमको कार्यक्रम भविष्यमा अनबदल रूप श्रृंखलाबद्ध रूप चाहिँ न्याय तैको चाहिँ जी छौ शुभकामना बेचना आ धामा खोला यो कुदु तर वो फुका खाए धावना भी इन तावा हबी आछि मुपा या झारगो तर मुपा या झासा नाचा जीवन थाक्छ रोके नाले धामा फछौ यो धारो यसो कामेना उले यो धामा बाकी मनता तर छौके खछले गार हलासा जब समाज शिक्षण व्यवस्थापन जिया ठन्ठाको वर्गले यामा ज्या चाहिँ लगभग फुके पुग्नु एकदमै छामो ढिसिला 8.5 एक्टर स्केल या बसा दुनिमुखो किसिमो सोखा छिन्दन मुगला सखा चाहिँ जी बोल्दो गाजो जब समाज के हो यो
हेडक्वार्टर था बड़ा बोर्ड से बड़ा कोर्ट से वो चाहिँ 16,500 स्क्वायर फिट एकदमै ठाडो कसे शिला अले वठेनाको छि बागडोग्रा चौक ज्येष्ठ नागरिक समाज आनन्द निकेतन भवन जो छिसा देखाउनु वना लगभग 23,500 स्क्वायर फिट अले वठेनाको छि तालिम केन्द्रहरू हालसालै अपुन्तिने सम्म काटन यामा तालिम केन्द्रहरू ठोस वखत छिन जोडे याबले यले मध्ये कमी सुधारे जपमाले दिगा एकदम बाला छापो के देखो तो नाता देखे नो बहुत सारी फोका बोले निकल छिने शो तर तो तालिम केन्द्र में मतलब उले बने मजूरी तर वो निकल छिने अब आलो फोका बोले जी हेयर क्रैश आएगा सो पति सो बायो क्रैश दियो उल्टे के एजो कानेना वर्कमैनशिप न तगड़ा भवन एकदमै बाला फुके ठीक आज ये खड़ा हुइसना जे गयो रो आ जब समान तो भवन दे मामन आ और सबे या मामन फुक जपुन तर वो भवन तो सुप्रयोजन लागि देखो का वो प्रयोजन चाहिँ बालक नकिमा तो ट्याबले चिसा वो भवन सुसु जाया हो गया थे चिसा वो भवन तो देखो का वो जाते आज अपना विलम्ब गया मुझे छोखन छोड़ला अरे मेरे खाने से रासा जब समाज में पके आवया भौतिक संरचना देखुनी कुटाया माग वो ध्यान दृष्टि है मेरे ज्या जी आर्थिक सुधार सामाजिक विकास अत्यंत संस्कार और संस्कृति विकासी लागे है लगेगा क्या रासा तो स्केल मांग ये जो कारणा निगाही संदर्भ जितनी अध्यक्ष जीवन में जब समाज को अवस्था खनी रहा एकदम नाजुक पर आयो अवस्था से में बाप रे बाप पे को सके छे मालिक का ये जो कारणा आओ याते जब समाज के पाखे जब समाज विधान था वो डिलीवरी से या माओ था वो डिलीवरी या भी से एकदम पट के नाम मा ये जो से जो सीधा था तो कह लागे ये महानगरपालिका सहकारी याद नबले तैयार आठवे संदर्भ में ये महानगरपालिका पाखे नौ से आज मेल के अपने नो आया ये महानगरपालिका स्कूल से खबर करने मारो तो हमने तो ये महानगरपालिका पाखे चीसा यो कुछ जाइनो मतलब थोड़ी कंपनी करने थोड़ी हो जाए संपदा संरक्षण त्यागले चीसा आटके बिट्टे भिन्न देव देशिरला बालकुमारी देव देशिरला थोड़े देवतालिन देशिरला अगा तंगी याद होते तो हम जब फुकाशिरला उठे नो जी भुंगे तो भुंजाई देगा उन्होंने भुंजाई दी के लगे तेमा ये हिसाब किताब तैयार ये महानगरपालिका मगा मचाव काम चुकन तैयार भी ये करोड़ डाल तैयार है तरन बड़ी जब प्राविधिक समस्या हो काले ना जब को ना मोले भुंजा के हम फल बैठ लो बुजुर्ग पाना ए जाजी लागा सम्मानित प्रधानमंत्री का लैब ने ध्यान दिशा को ध्यान आज ढिलैया मिल लगा ए जावे कनो जू खाना आ गया दो ए जाते आ भुंगे तो भुंजा यकने देखले को मो कुटा अले वठेना तो जीसा से खोना जो गु देवा खा कोना देखले न छोटो जाया तो से जीसा नेपाल सरकार के दाम के खाले दाम का भी टेंडरिया टेंडर भी ठगा से बोले दियो तो बोले ए जो काने जीसा दाम के जीसा है सन्ना उठना जिल्ला महानगरपालिका तैयार जिल्ला उसमें से जाना वो खाने चिकित्सा कना आगे बढ़ते छोकन ने चिकित्सा में सुकन्या गाना सा जीसा खुशी तो किसने देगा यो ऊंचाई 3 इंच बड़े यार ना जेल में छिया मुझे 3 इंच तो लाजो किसने देगा थाले गाना ला सा थोड़ा थोड़ा बंखा थोड़ा पे
विषय है आ गुच को अब देखियो का गुच को अब जोनी से चाइनीज अब गोशिया भी उलेगा जेवा से तीन पाउंड तो खुशी चीज़ सुन लगा लासा वो गोशिया को फुटबॉल गया नहीं तो बाला चिकन ऑपरेशन ये यादें जेवा से तीन पाउंड बस जिसा यहाँ में जाते हैं खयाल खुशी खुद यो शाबाश मेरो बाङ्गे जाएगा या सचिन शाबाश आउँदैन आखिर बाइलो फुक्के खासे को अवश्य खुरुङ्गा उठीपट्टि मार्ने हिजोपाके नैलुने फुक्के मतलब को अवश्य ल बस थोड़ा जिन्स पिटा खुकना आवर गाले जो खुसनासा जी खला पनि गरे धारो न चिपिचा शिउजे नभए तस्को वाइले हमने स्विमिंग पूल बना दिया क्यों ला बच्चे सुबह पे कहते स्विमिंग पूल बना दिएगा अरे जीवो मंगा इतना लॉस जाएगा ला पर आप थोड़े निश्चय मजा लगी थोड़े निश्चय मजा ला खागा ला सा चीज़ा में एशियन डेवलपमेंट बैंक ना हो एशियन डेवलपमेंट बैंक ना हो चीज़ा में 54 करोड़ यो प्रोजेक्ट करा वो प्रोजेक्ट कया है डिजाइन ना इन्होंने टेक्निकल सुपरविजन ना इन्होंने अना वर्कमैनशिप ना फुका इन्होंने इनसे सोये याद है जिसका 54 करोड़ का प्रोजेक्ट लगन खना निशे खना होना संक्रमण का 2.8 किलोमीटर यो ट्रंक लाइन प्रोजेक्ट यो जाते जिसका थोड़े थोड़े शिला थोड़े बाबे न्याय शिला या थोड़े जिन लॉ मुन्ना अना मापले वो थोड़ा थोड़े शिमरा खुशी ने अपने बुनियाद साल का शिकार को दिला खुशी वाव ने नियर दे तो खुशी वाव खुशी तर उन्हें तस्का वाव लेना ठंडा ला मजा मापने ला मजा करता है मैं भूल पाऊंगा चीज़ ये जो कारण है ना चीज़ा ये ना वो जाते याव खा तो क्या ना हम में जुड़े हैं नहीं ना ठंडे वर्षे सुबह पे कोई लॉ जाएगा तो स्विमिंग पूल बने जी अरे वो टाइम में हमने फेसबुक के साथ चैंपियन में मस्त हुई चैंपियन तो क्या सोशल के चीज़ों में से की मसा आ गया अरे मस्त से खेल रहा था हमने स्विमिंग पूल बने जो लॉ जमे जो फिक्से अरे अगर दास ढूंढना चले जो अरे वो दुनिया में चिरको जो फंसा ट्रक के या मेरे साथ दुनिया में से गाते क्यों नहीं होगा तो आप मस्त तो या मौका मनता चिरो आखिर कोई मौका उन का समय ना ट्रक के ना जो पीर पड़े थे तो हमें लॉ चला के शुरू या से आला 2019 ना पीर नहीं ओके जिसा ने वो जाता दिखा जिसा ने मतलब हर एक क्षेत्र है जिसा ना के वो जाते सफल है जो अतक असफल जो मोड़ने ये जो कारणा छुरी जापान का जया संदर्भ वो आते हैं ये महानगर पालिका वो जब समाज लगभग 10 दिन थे पचना होना घेपना ला जैना या दू कई लागी घर में जब समाप्त हुआ यकु धन्यवाद जी महानगर का परेजी ले जब समाज एकदम ग्वालिया हो उठे नो जब समाज का परेजी ले महानगर डुबने के लिखो मुझे करोड़ बिजली लिखो मुझे चला कीर्तन ये जो कारण है ना आओ या जो विशेष अनुरोध छिलासा आप भौतिक संरचना देख शिरलो ये जो कारण है भौतिक संरचना देखते हैं डिफरेंस वे हुआ जो कारण है आम या जिसका संस्कृति संस्कार उठे तो जीव सामाजिक क्षेत्र उठे तो जीते मतलब रोजगार देखो संदर्भ ख्याल लेते हैं जब समाज होते हैं कुटाया ख्याल संदर्भ में होते हैं वो ट्रेनिंग सेंटर होते हैं पला जो है वो ट्रेनिंग सेंटर होगा तो जिला अनुसार एकदम ये लिम्बा फुना विभिन्न किस्मों ट्रेनिंग ताकि शिशुएं मनोगा देश को राजे प्यार में मार अनेक ट्रेनिंग की व्यवस्था करें या माला वो जाएगा वाले से ये महानगर पालिका सदा सर्वदा नापंड पचना वंशा तैयार गाते जीते सिकुंडा में जानकारी दिया फिले दिया हमसे मतलब जब समाज जब फिर तौरों कार्यक्रम जुला फिर व्यवस्थित तौर कार्यक्रम जुला ठगे व्यवस्थापक मैनेजमेंट पिता है ये कुछ सुबह देता है नापा जब समाज ऐसे अतिथि जीव महाभारत शिके धारो वो ठाकुर खन्ना में ब्याह के हो क्या
जिना जी जिना वो टाइम में थे आप मेरे थे ऑफ ले जब समाज अधिक था उले हमारे जॉन कुछ दिन ना सुना मोर मैं चाहती बात है कि टाइम में यहाँ उसको खबर है जब समाज वो सीएस शिकायत था तर ऐसा चीज साथे गलती मत का मेक नो मिस्टेक गलती या मटे यो हिसाब से जाना वो हिसाब से आप तक से मानो जब समाज में बुला नया भी जाओती था वे कभी सबके ना ये कमे और छियो बस गाय कोटा छेस परिवार नापा मतलब के इतने ताप करना गुण नक्शा में वे कभी सा कंट्रीब्यूशन यानी दिला जाइन दिला ओके यू रिजल्ट दे जब समाज पूजा को छूखा ये जो कहने ना जीवे का भी फलाबी नया भी सबके शना सुबह था ओके नापा से छी अब तक में वर्तमान नया फिलहाल महाजन ताल सन जो कुए सुबह वे कहने ये कुए जाएंगे तो उठे तो आ कने निश्चय जब समाज लीडरशिप व्यवस्थापन करने से परिवर्तन भी परिवर्तित नायक ओके कार्य समिति तो नहीं पास करता ना जिसे अग्रिम शुभकामना भी सहायता चिकपिचा जो के बाहर जाएंगे दिशा चिकपिनो लागी से मतलब जब समाज में लागी से यह महानगरपालिका अपने लाभों में जाया लगी सदा सर्वदा तैयार गाना जिन चिकपिचा से जानकारी विषय ठो जिन थकागु तो मुझे पपीता का साथ सफल नगर सम्मानित प्रधानमंत्री देवी ठेनो सफल दुनिया में और वही अच्छा कने तो फिर चाहिए मतलब कि लीडरशिप ले ठेन तो चीजें मासिक कार्यक्रम तो देखो का ये शेड्यूल देखो का के ना मतलब बस का बाहर का छापों का पिछला तो देखी फेमा गाने जिसे चिकन दस्यो का में पिछली हम थोड़ा चाहिए कि चिकन सबके साथ ये कुछ है ये सुबह जैसा ये कुछ इजी होगा इन साथी में मिला असल बैहो पासन ना का मने वंजी ऐसा को खैदा चिकन है ना चिकन सबके साथ ये कुछ सुबह ना पास होते पुरस्कृत जीती अभिनंदित जीती विपिता होम लोन लो ये काफी ना सबके साथ फ्यूचर करियर उसके बारे में गाना जी ने शुभकामना जैसा क्लियर है जी चिकन आपला परसबेची यला महानगरपालिका अतिक हले बम मेरो सिलेबा मर्जु ज्याटा वेक महानगरपालिका जसमा नजिक ज्या समन्वय सहकारी निरन्तर ज्याना यात्र जुल अठे भविष्य न सहकारी न ग्वालिया बच्चन सहित ठगु गर्दै आगल हाक्लस सुबाते छ जी सुबापो कागु झले ओखनिटिने चिसोले काइला स्मृति जुगु ब्याडमिन्टन प्रतियोगिता निम्ति आर्थिक ग्वालनादीको 1 लाख टका आर्थिक ग्वालनादीको जीवन मेटल ह्यान्डिक्राफ्ट या जीवन महजुन जियाटा सुबापो लनाका याटा इनापेना छ सुबापो लनाका जी मानले प्रेम महजुन जियाटा इनापेना छ नापा खाडा निम्ति जी हने बनाए छ इनापेना छ खाडाको खाडा कन्टिन्युटी हनेबम मानले प्रेम महर्जु जियाटा शुभकामना लुख तयारी गर्न इनापेना छ सक्सित जोजोलपा ठाउँ ज्यापो समाज यलया सुइछकको दमुजा वो झिन्छकको दमुजा कुले जाजोया भनेको सभानाय त्यतिखेला मर्जन्ज्यू अठेसुछि प्रमुख अतिथि मुपा भाजु वेग छैदिङ नापथि चुनादेवी ज्यापो समाजले निवर्तमान आय नाप संविधान सदस्य चन्द्र मर्जन्ज्यू जी यला महानगरीय प्रमुख भाजु चिरिबाबु मर्जन्ज्यू अठेसुछि सचिव न्यारा दुम जी अजी नाम ज्यापो समाज कार्य समिति सकल पास्पी ठिठी ट्वाया दाजुजाति नाप सकल तके पिना राख्न छ जोजोला पाव भयो ठुकुला स्या पनि तुनाले छ मलाई जी योको खोए ढुङ्गा जीवु देश बहुभाषी बहुसांस्कृतिक देश छ अठेखयान जीवु
सोनिगो काठमाडौँ उपत्यका अहिले झिगु बागमती सभ्यता तरङ्गो छगु सांस्कृतिक सम्पदा जगेर नेना मुख्य झिगु ठाएर गठे झिस संरक्षणीय ख वे संरक्षणीय नीति झिगु सम्पदा रहेका ले झिगु थयो जीवन आयोजना पे झि मुख्य थो देय आदिवासी ज्यापुत अहिले थने झिस नेउटु उत्पादन याना झिगु थयो नवको देका बुझेन आयोजना पे झिपी ऐतिहासिक रूपमा थ्याया मु आदिवासी ज्यापुत थुकेन झिगु थौगे तजिलो जिदु थौगे सांस्कृतिक सम्बन्धहरु थौगे मसिकादु फुक्क चिज यातना झिस थो राष्ट्रिय रूपमा झिसको जगेर्ने आयोजना ख पुजिस नाच प्रधानमन्त्री ज्यू थयो सम्बोधन यको खकरा दि ढोकल अठिजिया झिपी थ्याया आदिवासी छ हकन यको इ वंक झिस मुंगु बडी विचार थपले हरेक ज्याखे छिगो जा याना चमुडो खोज्या ज्यापु समाज पाठे याना वया चंगो आतको यो ज्यान स्याट यको खवे ढोकल झिस ज्यापु परिया भवन देखु झुकालिपा जो ज्यापु छौ ज्येष्ठ नागरिक आनन्द निकेतन अनस्टो ज्यापु कल्याण भवन सम्पन्न जोपटी खन चाहिँ खन वे ढोकल तर ठौ झिस थुली सांस्कृतिक सम्पदा ले झुकालिपा झिस आवया फुटाइड विकास याव जगमको झिस ज्यापु आनन्द निकेतन सुचारू रूपमा सञ्चालन याको जिम्मेवारी महत्त्वपूर्ण ढंगमा छिटाउया चमडो ओ सम्पन्न जुल्ला गुछि आयाखन सुरुजी गाडी खोज्ने सका साताका इ 28औं जो कल्याण भवन पाके झियुबाते ठौरे इ कठ गठे ठौकने झि जीवन शैली परिवर्तन जो जुना प झिको जीवन नै ओ युपा कठ होया मस्सेस ठौकने आईटी तो डिजिटल यु कथय तो नु धमय जो ट्रेनिङ अले सोनी गया जी मस्त अले प्याउनी माको छिस खनिए रोजगार सृजना या कठय जने ट्रेनिङ भवन सम्पन्न जो ख हो ट्रेनिङ भवन तल छिस सुचारू कठ युवाले र नुए कठ जने छौ गो रोजगारी दियो कठ जने ज्या याकेमा अवस्था हो देया थिथि संघीय सरकार प्रदेश सरकार अथे स्थानीय सरकार पाखेन को प्रतिबद्धता छ जया छौ ख खुशी जनमा छ पुकी लिदिन चाहिँ छ विचाया माउ खण्डो आवया मे यो खासिया जने थोरै आर्थिक पार्टी ज्याए अपमन त लगे जी माउपटी अवस्था दु दे सामाजिक संस्था दे योजने सामाजिक रूपमा को वया छ युपा ख तो युपाले दुनी जीवको भूमिका अत्यन्त महत्त्वपूर्ण जी छाले छाले गने वया चाहिँ छ सहयोग पर्सली पतकमा जीव पुष्टै त ललन आउने ढेकुए छ जाउ चीज यो कुछ चीज दक्षिण जीवको सांस्कृतिक सम्पदा मूर्त अमूर्त कला संस्कृति या नेलको नापनाप नु पुष्टै गर्दै छ पुछि चाहिँ सेनाउने तेनाउने भयो मु आज घर गाडी छ ट्विकमा अठजो कारण जी यो कोताको नमुना छ सिबेन स्याट थौयो ज्याप समाजको जो गो सुई छकगो साधारण सभा ख थो साधारण सभा भव्य रूपमा सफल जीमा आवेको बन्द सत्र नदिने भएको थयो जो नेतृत्व हस्तान्तरण नुए नेतृत्व गुलल्याउ ज्यादै जो परम्परा ख वे कर्मले नुगो नेतृत्व नदिने बाँकी 3 वर्ष कार्यकाल भयो जने यी मुंग बिया तो समाजका छिस्लाका न्याकी फेमा न्याकी मागारी पेजने शुभकामना विषय जो बच्चा हौ र जो धनियाको लागि शुभे शुभे माननीय प्रतिनिधि सभा सदस्य प्रेमबहादुर महर्जनज्यूबाट जीव सामाजिक रूपान्तरण नीति जीव पुस्तान्तरण नीति या मागो भूमिका विषयका यो गर्न ठाउँ शुभकामना नसु तयारी र वेगदा हाक्नस शुभेच्छा छन् जीवन मेटल ह्यान्डिक्राफ्ट बड़ा वाका था तो यो कठन मरिथे छ आथु बुझ्या छ
ज्यादा जसो धाकेको नीति तो ज्यादा भव्य रूपमा सफल यात्रा ग्वालना दिपी मु पानरा सक्कल हने बबिट सुब्यानो छु तयारी त ज्याप समाजले प्रथम नकु हने बम सबिना महसुस जुयाटा इनापेना छ जोजलपा सुब्यादु ज्याजो याका छान्जे मुजियारा नील्या नेपाल संघ विकास 44 यहाँको एकादशी शनिबार हुनु ज्याप समाजले साले श्री छपको दमुज्या व झिन छपको दमुज्या उले ज्याजो नाचो ठुलो सभाया सभामा नाको ज्याप समाजले नायो हने बहमा भाजु के खला महजन्जु मु पाहा भाजु सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू नाको वेपया इमेजु विशेष पाहा बागमती प्रदेशका मुख्यमन्त्री माननीय बाबु श्री महाराजु अध्यक्ष निर्वाचन अध्यक्ष संविधान सदस्य र महाराष्ट्र सदस्य चन्द्र महजन्जु पियुटाया ज्येष्ठ सचिव न्यायालयमा हने बहमा अझी मनमाया महजन्जु सर्वोच्च अदालतका न्यायाधीश माननीय सपना प्रधान मल्लज्यू ज्याप समाज जिल्ला पूर्व अध्यक्ष नाको सङ्घीय संसद सदस्य माननीय प्रेम महजन्जु माननीय सङ्घीय संसद सदस्य जुपी बागमती प्रदेश मन्त्री नाको प्रदेश सभा सदस्य जुपी सल्लाहकार समितिका सदस्य नाको माननीय न्यायाधीश अर्जुन महजन्जु अनि पुरानो नायक नाको ललितपुर महानगरपालिका मेयर आदरणीय श्री बाबु महजन्जु पूर्व अध्यक्ष एवं संसदीय समितिका कजी श्री कुलाल रङ्गोलज्यू लगायत पूर्व अध्यक्ष जुपी अनि गोदावरीको महालक्ष्मी नगरपालिका मेयर एवं उपमेयर जुपी प्रमुख जिल्लाधिकारीज्यू सुरक्षा निकाय प्रमुख नाको प्रदीप जुपी अनि झिगु ज्याजो या स्वीकार याना ज्याजो या सो बडेना दिला चाहदिपी हने बखपी ज्याप समाज जिल्ला मार्गदर्श पिउपाया नाजुपी नाको सकल जुपी ठिठी संस्थाया प्रदीप जुपी जनप्रतिनिधि जुपी पत्रकार वर्ग उपस्थित सकल हुने वर्ग ज्याप समाज जिल्ला परिवार पार्टी जोजलपा नाको हनबना देशनाचना काठिया खसा झिगु ज्याप समाज येलनगर दुने चौगु ऐतिहासिक पिउपाया आदिवासी ज्यापटेगु जाति भाषा कला संस्कृति या संरक्षण व संवर्धन याना अले समाज शान्ति सुरक्षा या लक्ष्य बोलंगा जिसा ठिठी क्षेत्रीय गतिविधि स्वास्थ्य शिक्षा हस्तकला कृषि पर्यटन औद्योगिक नाको बौद्धिक विकास यागु नाको समुदाय या सर्वाङ्गीण हित व कल्याण यागु दातना समाजमा ठिठी ज्याजो याना चौधु ज्याप समाज मिसनर इलन निसिहे थप टाटुना व आज कथा ज्यापटे भाषा कला नाको थप निगु भिंगु व बांगलाको मौलिक संस्कृति संरक्षण व संवर्धन यागु अले मबिंगु संस्कृति या नंगाचेगु कथा व्यवहार सुधार या कला नगाया दु अठे ज्याप समाज या आज कोनके नीति ज्याप सभाको जियाको उपसमिति निश्चय ठाउँले योजना कथा ज्याजो ज्याजो मुछि संस्कृति खंजला आवया ज्याप समाज जिल्ला दीर्घकालीन उद्देश्य प्राप्ति नीति जिसा ज्येष्ठ नागरिक कानुन निकेतन भवने दिवा सेवा निश्चय सुरुया नायकको योजना दुगो खकनाचना अठे न्याय निथा जिगु देया युवा दक्ष जनशक्ति पलायन ज्याजो अवस्था युवा लक्ष्य सिपमूलक आयोजन तालिम सञ्चालन कल्याण भवने तालिम हुने याको योजना दुगुना जानकारी व्याचना अठे लोकमुख बाजा जात्रा संस्कृति संस्कार या अध्ययन अनुसन्धान याना ठुकेटा चाहिँ अभिलेख टेगु नापा चाहिँ डकुमेन्टेसन याको ज्याजोना झिगु दुगु खङ्कनाचना अठे संस्कार व संस्कृति या विकास नापा चाहिँ झिगु माभाया विकास नापा सुधार लाउनेको अले नाप्ना चाहिँ सामाजिक रूपान्तरण आर्थिक रूपान्तरण याना ठुकी याना झिसा चाहिँ बाँके डकुमेन्टेसन दिएका सामाजिक सञ्जालले बेबे यामाको थौया अटिको आवश्यक खण्डुको कनाचना र थोय लपिन वनुको खना जिताचना आयुको खौए ढुङ्गु कार्यालयना ज्यापु समाज जुपटी याना यासो गतिविधि झिसा योको खन
लेनिन धुनुजुल आ बारा लाखको कथन चाहिँ जिम्मा बिहारीको कथन चाहिँ सुबा बिहाचना सुबा बिगु दौराने दक्षिण नापा हनेमा पिनिगु हने त ताला पिनिगु व्यक्तित्व पिनिगु नाकन ससी कथन प्रयाचना 2800 जी निबडमा ना भाजु सुबा द्वाया चन्द्र महजन जु याकन जिसं हनाचन गुजुल वेगा याका आपला आवास सुबा देशनाचना अथे माननीय प्रदेश मन्त्री बुङमती या माननीय प्रेम भक्त महजनजू अथेसु माननीय न्यायाधीश वल्पुची बाचा द्वाया माननीय अर्जुन महजनजू अनि अध्यक्ष प्रोग्रेसिभ फाइनान्स लिमिटेड या सुबा द्वाया लक्ष्मी प्रसाद महजनजू अथेसु नेपाल ताइक्वान्डो संघ या अध्यक्ष अनि क्लासिक डायमन्ड या प्रबन्ध निर्देशक अमिर महजन पार्टी हिराजदी नुया झण्डा कविराज नेगी लामा जुयाका हनादी गुली वेकायाकामा योको सुबा देशनाचना अथे क्लासिक डायमन्ड या प्रबन्ध निर्देशक अमिर महजन पार्टी हिराजदी नुया झण्डा पलेसा गोवर्धन जुयाका बियाडी गुजुल तर वेका प्याजा माका नैना बसन याजाडी गुजुल अथेसु बिरावाडी एनसीआर जीआई सर्जन कोइलाची चासतवाया डाक्टर ललिजन अवारी जुयाका सुबा देशनाचना PhD Information Technology Dupatwaya Mohan Mahajan Juyakana Suba Desnachana Athesu Suba Bigui Chole Honorary Doctor International University of Miralty at Florida, USA Kwelachi Chasotaya Hirakaji Awari Juyakana Suba Desnachana Athe Adikistar Ya Tahadosya Telecom Ya Prabanda Baju लक्ष्मण महर्जनजू तननी द्वारा योगको सुबा देशनाचना अथेसु नेपाल टेलरिङ व्यवसाय महासंघ उपाध्यक्ष गुइथल द्वारा पूर्ण महर्जनजू याता सुबा देशनाचना नाम ब्लड डोनर्स एसोसिएसन नेपाल ब्लड डोनेट केन्द्रीय उपाध्यक्ष केशव महर्जनजू अथेसु वर्ल्ड टेक्वान्डो इन्टरनेशनल खुर्गी कोच लेभल 1 हक्वाया रिमोन महर्जनजू बागमती प्रदेश या प्रादेशिक प्रतिभा पुरस्कार पार्टी सम्मानित पुटिसौकद्वारा राजमोहनजू अले डॉक्टर अफ फिलोसफी पुरस्कारद्वारा सफिना महर्जनजू अथेसु नेपाल बुद्धिचार महासंघ अध्यक्ष पूर्णचन्द्रद्वारा हेरेकाजी महर्जनजू व नेपाल राष्ट्रिय पार्टी प्यालेस तथा क्याटिङ व्यवसाय महासंघ अग्निशालाद्वारा राज महर्जनजू वेब अपिनो चिसा हनाको जुल वेब अपिन्द एक मुष्ट चिसा हनेता ताराको ज्यावेको पिण्ड छ चिसँग चाहिँ लाग्दैन तडको सुबा ब्याचना अथे सुबा बिगु छोले बन्दी पार्टनर बुङदे जात्रा व्यवस्थापनले आर्थिक वालेना दिएको जुल प्रोग्रेसिभ फाइनान्स लिमिटेड याका सुबा देशनाचना अथे हेल्थ पार्टनर बुङदे जात्रा व्यवस्थापन यानिटी स्टार हस्पिटल लिमिटेड वालेना दिएको जुल विशेष सहयोगी संस्था न्यूरो क्लासिक डायमन्ड प्राली अथेसु विशेष सहयोगी संस्था बालकुमारी नाकी कन्स्ट्रक्सन प्राली विशेष सहयोगी संस्था न्यूरोड आरबी डायमन्ड प्राली यातन सुबा देशनाचना अथे श्रीकपु दमुजाय नीति ठ्याउ हो बोटिनी पिण्ड ने टोनिया व्यवस्था याना दिगुली हो ज्याजोले बोटिनी पिण्ड ने टोनिया व्यवस्था याना दिगुली कोइलाची चासत्वा याका योको सुबा देशनाचना नापा कोइलाची चासत्वा स्टार समिति याका सुबा देशनाचना ठुकिसिया त्यो ज्याजोले बोटिनी पिण्ड जानका दिगुली वो ज्यापु कल्याण तालिम भवन उले ज्याया समयपछि व्यवस्था ना दिगुली गछि टोल सुधार समिति याका योको सुबा देशनाचना अथे बुङदे जात्रा लस्टाए जुगु विविध सांस्कृतिक जाजोसँग लोपन माखो पेख केनादिगुली यल्मु याका वो यल्मु मंगा खला याका योको सुबा देशनाचना अथे ठुसिया त्यो ज्याजोले बोटिनी पिण्ड जानका दिगुली पिचवा या पिच टोल स्टार समिति याका आपला सुबा देशनाचना अथे ठुसिया त्यो ज्याजोले बोटिनी पिण्ड जानका दिगुली अग्निशालाद्वा धबगाद्वा अग्निशाला मंगाखला व धबगाद्वा सञ्चालक समिति याका तडो सुबा देशनाचना नाम ठुकुसिया सांस्कृतिक र्याली साहित्य फागु ज्याजोले बाँसुरी बाजा साहित्य टोली पार्टी बोटिका दिगुली चोसिक्वा मंगाखला याका सुबा देशनाचना ठुकुसिया पढे
पर्यटन दिवस पेशा मसिए विशेष दिमेका हँ न्यवेगु नीति रफत यार ठ्या हो टुचा व्यवसाय नाली कुली क्यागुनवा क्यागुननी मका खलाया सुबे रेस्टुरेन्टना टुसिया संस्कृति सहित फागु कुली जाजो छ पेमा थिमे बाजा सहित कलाकार समापन नीति ठ्या हो बोटिङ पिण्ड समिति व्यवसाय नाली कुली पिण्डले टोल सुधार समिति यार सुबे रेस्टुरेन्टना 38 निपास सम्बन्धका 44 केन्द्र पुरस्कार कौन जाजो नीति ठ्या हो बोटिङ पिण्ड समिति व्यवसाय नाली कुली सलिसे भजन मका खलाया सुबे रेस्टुरेन्टना अथे ज्यापु समाज नागरिक निकेतन भवन अछिको स्थापना यार आर्थिक बढी नाडी कुनै गुइटर डोमा ललितपुर महानगरपालिका वडा नम्बर 8 यार सुबे रेस्टुरेन्टना ज्यापु समाज नागरिक निकेतन भवन अछिको स्थापना यार नीति ललितपुर महानगरपालिका वडा नम्बर 9 पाखे आर्थिक बढी नाडी कुनै ललितपुर महानगरपालिका वडा नम्बर 9 भोलखा यार सुबे रेस्टुरेन्टना अथे सम्मानित स्तर उन्नति या नीति व भूमध्य जात्रा व्यवस्थापन या नीति आर्थिक बढी नाडी कुनै ललितपुर महानगरपालिका उद्योग पर्यटन तथा संस्कृति संरक्षण समिति पुलचोक यार सुबे रेस्टुरेन्टना नाम गुइटर डोमा पार्के ट्रान्सपेरेन्ट फ्रेन्ड्स तेट आर्थिक बढी नाडी कुनै ललितपुर महानगरपालिका विपद व्यवस्थापन समिति पुलचोक यार सुबे रेस्टुरेन्टना अथे 5 लाख आर्थिक बढी नीति वाली नाडी कुनै इन्डा सेक्युरिटी यार सुबे रेस्टुरेन्टना अथे स्वर्गीय काजला स्मृति ब्याडमिन्टन प्रतियोगिता नीति आर्थिक बढी नाडी कुनै भिन्नचित्वा स्वर्गीय काजला अवालिया परिवार यार सुबे रेस्टुरेन्टना नाम ज्यापु समाज ज्येष्ठ नागरिक निकेतन सञ्चालन अक्षय कोष नीति 5 परिवार टर्मिन प्रापाही वा आर्थिक बढी याना दिगुए विटोपा भाजपुर श्री महजन जुयाना सुबे ब्याजना ज्यापु प्रया होने रङरोपन नीति दिल्ली कन्फरेन्स प्राली वाली भाजु अभिमान बहरिया एशियन पेन्ट्स प्राली अथवा ज्यापु प्रया होने रङरोपन नीति जनशक्ति दिया वाली याना दिगुए बागमा रिलिज क्लब यार सुबे रेस्टुरेन्टना अथे ज्यापु समाज या तिथि ज्याजो या समाचार संकलन व सम्प्रेषण याना वाली नाडी कुली नेपाल मण्डल टेलिभिजन कार्यालय सुबे रेस्टुरेन्टना अथे प्रशंसा पत्र बिउ झोलेन छिसा मिजौ मिसा नाफला कार्यक्रम नाफलागु जुन एसी कृष्ण ज्यादिपी मिजौ पत्र नाफ अथे मिजौ पत्र ल्युलार मिजन पत्न लियाली ल्याएर तारा दिन्द यो सुबे रेस्टुरेन्टना अथे मिसा पाखे न खपिन्छ पुचो छाबा व पुचो ले प्रशंसा पत्र तयारी त तारा वे कपिन्द यो सुबे रेस्टुरेन्टना अथे मिसा पाखे गुइको ट्वागो ट्यागो र सको जुन ट्वा वे कपिन्द यो सुबे रेस्टुरेन्टना नाम कासी ट्वाना हो मेउ जुन नागरिक जुन अथे सु तलेको डिपार्टवाया शरीर को आउँदा नानी नि वे कपिन्द सुबे रेस्टुरेन्टना अथे सुस्का हकाया साउथ एसियन सिल्भर मिक्स टीम इभेन्ट चाहिँ प्रशंसा पत्र कार्य तारा दिउने सौर्य महर्जन जुयातना सुबे रेस्टुरेन्टना अथे प्रशंसा पत्र कार्य तारा दिनु श्री महर्जन चौगाई ट्राइडन सुबे रेस्टुरेन्टना अथे आज सुबे बिगु झोले झिसा ज्यापु समाजले 31औं दम ज्याप विज्ञापन को ब्यानर बिया वाली नाडी कुनी वेब पिन्द आर्थिक वाली नाडी कुनी वेब पिन्द योकु सुबे रेस्टुरेन्टना आ सुबे बिगु झोले चाहिँ वेब पिन्द ब्यानर विज्ञापन बिया वाली नाडी कुनी को नाच कथा पनि माथि छ वेब पिन्द नाच कथा सिकाउने आए राजेश कुमार महजनजु वडा अध्यक्ष वडा नम्बर 2 वलपु अथे सन्तोष खड्का वडा अध्यक्ष वडा नम्बर 4 जावलाखेल वडा नम्बर 5 वडा अध्यक्ष विकास मान श्रेष्ठजु वडा नम्बर 6 वडा अध्यक्ष भूपेन्द्र दास साथीजु वडा
त्यसो युके इटा उद्योग बुङमती ललितपुर छम्पीमै चिनी भट्टा उद्योग छम्पी ललितपुर मङ्गल महर्जनजू गोपाल महर्जनजू बागमारी ललितपुर बागमारी इटा सप्लायर्स तीर्थलाल महर्जन बानेश्वर काठमाडौँ दक्षिण बाराई ब्रिक्स इटा प्राली त्यसो बिकी पुचो महर्जन रियल एस्टेट प्राइभेट लिमिटेड पुचो सानबाग महर्जन ग्वाको ललितपुर बागमारी वुडवर्क्स प्रकाश डुगर आइरन एन्ड स्टिल्स बाबरका आवाले ग्वाको ललितपुर बाबरका कन्स्ट्रक्सन प्राली सुनिल महर्जन नौका ललितपुर जलविनायक हार्डवेयर रघु महर्जन भोगिघाट महाबौद्ध सप्लायर्स किरण महर्जन ग्वाको ललितपुर किरण एल्युमिनियम केशव महर्जन ग्वाको ललितपुर सीएनके ग्लास हाउस प्रेमकृष्ण महर्जन ग्वाको ललितपुर ललितपुर इटा उद्योग संघ बाबराजा महर्जन अग्निशाला सुरेन्द्र महर्जन केन्द्रीय कार्यालय मल्टिलेभल शाखा कार्यालय मानभवन ललितपुर एसियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड 28 ज्यादा टाढा नीति व झिगो सहायता अझ बाँको व स्पष्ट जुलिया नीति साउन्ड मिले नाचना डिपी नेशनल साउन्ड एन्ड लाइट प्रालिया सदस्य जुपिन्दन यो कुसिबा ब्याजना ठो आर्थिक ग्वालिया नाचे झिगो ज्यादा टाढा के त आर्थिक सहयोगना डिपिन्द छका एक मोस्ट झिखन बुलिना उपस्थित ज्याजना डिपिगो वेको पिन्दल चाहिँ लाभ थाना हातमा सहयोग या अपेक्षा गया चाहिँ कपडा मुसिबा ब्याजना 28 ज्यापु समाजले मिडिया पार्टनर नेपाल मण्डल प्राली यातना सुबे ब्याजना दमुजा तारकीय नीति अहराको खटेजिया ग्वालिना चना दिपी कर्मचारी वर्ग जुपिन्दन सुबे देशनाचना अथे खाजा व्यवसाय नादिपी त सुबे देशनाचना खाजा व्यवसाय नादिपी महल टोर्सा समिति या सुबे देशनाचना अथे जी हगो पाखी चाहिँ ऐतिहासिक कलात्मक जीवपटी थन ढोका देका स्वागत द्वार देका दिगुली हगो टयाकन चाहिँ विशेष सुबे देशनाचना अले ज्याजो या सुरु ने से आउला तकया सुरक्षा बिहा ग्वालिया ना दिगुली सुरक्षा निकायकन सुबे ब्याचना अथे सुबे बिगु झोले बिगु टया हने पपी ट्वाना पस्मी नाट ना पहुँचे सांस्कृतिक जाति सहित रैली बोटी कया ढिमे बाजा बाँसुरी बाजा लगायत थिए सांस्कृतिक जाति सहित उपस्थित जिया चाहिँ दिगुली झिपिगु टया मापुसा ट्वाना प्रतिनिधिजुपी तन जात समाज पाखी तडमु सुबे देशनाचना अथे सुबे देशनाको झोले अन्ते खङ्ग महङ्ग ग्वालिना चना दिपी सक्ने वपिन्द तब करमु सुबे देशासे जिगो सुबे लोचु खन्ने कोचाके सुबे जय माभार जय जात सुबे थोए ठुगु टौया तिसरा फुगिति ग्वालिना दिपी सकल सित सुबे देशना दिगुली वेको एटन छिनु पाके सुबे देशनाचना अथवा ठुगु ज्यादा ठुगु थगु नुजु तसे ठुगु ज्यादा कोचाका दिद ज्यादा समाजले अटको हनेबम नाय भाजो त्रिफलाल महर्जन ज्यादा इनाब्यासे जिना थना ब्या सुबे जेमा भ्या छिउठो बौनी सांस्कृतिक ज्यादा दुगु सुसम ब्यासना जजल कुलाल डंगोलज्यू एक जब समाज समक्षक न खा अले जब समाज मध्य तस्का चाहिँ मतलब तो छि कानुन क्षेत्र
उच्च अदालत नियुक्ति तालगा टिमपट्टि छि अर्जुन महर्जनजी र दासिया चुनावपी अनुभवी अहिले उपस्थित सम्पूर्ण छि 40 सितवाया सकल चाहिँ मतलब अनुभवी माफजपी मंगाई जोपी सकस्तना चाहिँ जसमाउ जिते लाल मान पखे हनुबने यासे जो लोपा खास ठौ चाहिँ गो छिन्छक गु तमजा सिसक गु दमजा गु जसमाजि अनुरोधे तस कहे चाहिँ त जिक हन्ट लागि छिउ चाहिँ थो सांस्कृतिक बाजार लगायत तो गु कार्यक्रम जुल तस्का बाला ठो कार्यक्रम में छि सम्मानीय प्रधानमन्त्री वेको यो गु ख समय बाजपुर न चाहिँ छिरा टाइम बिया चाहिदियो कारण हैन वेको त योको शुभकामना बियाज न नाप छि संसद जीपी प्रदेश सभा सांसद जीपी छि हनेमा नगरपालिका मेयर साहबी अन्य विशिष्ट पेशकले समाजिक अनुरोध चाहिँ मतलब स्वीकारना गो टाइम बियादियो लागि योको धन्यवाद बियाचना खला आज चाहिँ योको टाइमलो खमन्त डको वन नुकला खला ठाउँ गु ख चाहिँ मतलब सम्मानित जुया चाहिँ पेशकस्तना चाहिँ जिन बढाइ बियाचना वेको आफ्नो गु ख चाहिँ मतलब सुथालामा बालामा अझ बाला प्रगति याफेमा ओटो प्रगति कामले नाचना ठाउँ गु ख छिउ चाहिँ मतलब प्रधानमन्त्री जिउ धैदिउपट्टि छिउ गुख कलात्मक छै विषयले कया वेकन धैदिला अकै मध्ये न चाहिँ छौ ज्येष्ठ नागरिक भौनु सम्बन्धी कया चाहिँ मतलब वेकन तस्का बाला ख धैदिला गुख चाहिँ छि चाहिँ जप कल्याण तालिम भवन लगादि विषयले उखन चाहिँ कोन धैदिला अगे लागि चिन्ता चाहिँ मतलब छि मेयर साहब न आ छिउ छ चाहिँ दको तयार जी ढुङ्गला अच्छे तयार जी ढुङ्गा चाहिँ मतलब अगे चाहिँ ज्याका माला अरका गु चिउटा कया दियो ख तस्का चाहिँ मतलब बाला ख वेकट युको धन्यवाद दो एजुर वेकट गु ख चाहिँ ज्येष्ठ नागरिक भवन त 1 करोड दाम बिया दियो पूर्वाधार चाहिँ तयार जी ढुङ्गला याक नयाँ सञ्चालन लागि चाहिँ मतलब ठो वन्ट्यौ दो उ सञ्चालन लागि या त चाहिँ छौ छुला या तासा आर्थिक ख आर्थिक ख सम्बन्धी कया चाहिँ छौ छुला या तासा येलो छौ चाहिँ मतलब गैना सञ्चालन एउटा टिब धै विषयले कया छौ चाहिँ मतलब अच्छे कोष चाहिँ दटया अच्छे कोष चाहिँ मतलब खरे दिका दास अकै ब्याज चाहिँ मतलब या चले या पि गुल टेवले गाते ख विषयले कया 10 करोड टेब चाहिँ मतलब अच्छे कोष तेउ 10 करोड टेब गैना टेवले गाते विषयले कया 29 वटा यो चाहिँ मतलब 10 लाख करोड गाते चाहिँ मतलब अनुरोध यानु अनुसार वेको खलनु अनुसार 29 वटा मध्ये चाहिँ मतलब 7 र 8 र 9 चाहिँ मतलब वटा छि चाहिँ बाउरट महर्जन जो अहिले चाहिँ छिराजु महर्जन पाखे चाहिँ 10 लाख चाहिँ मतलब अक्षय कोष तयार वेको चाहिँ 20 लाख अक्षय कोष खरेयाट न तालगा रासा त सुरुवात चाहिँ ढुङ्गला आ छिटा चाहिँ मतलब 10 करोड टाइडोला छु थाकु मुखो 29 वटा लगा दासा 2 करोड 90 लाख 2 करोड 90 लाख चाहिँ छि अक्षय कोष तयार छु थाकुपट्टि मुखो एज छि सुरुवात चाहिँ ढुङ्गला अवेको पिण्ड ठुसी चाहिँ चिठ्न चेतना व हिसाबमा 2 करोड 90 लाख तयार लगा दासा अन या चाहिँ छि मेयर साहब दि वेकल सापे चिन्ता कया दियो ख तो चले मुझे का पी कया दियो ख वेकल 1 करोड तयार भी ढुङ्गला आ 2 करोड 90 लाख चाहिँ मतलब छौ छुआ दासा वेकल 3 करोड 10 लाख तयार लासा अथवा 2 करोड 10 लाख तयार लगा दासा छि नगरपालिका पाखे 2 करोड 10 लाख नाति सुडो पाखे चाहिँ मतलब 2 करोड 90 लाख यावले 5 करोड दाँदै एजा 5 करोड दगा दासा वो नगरपालिका चाहिँ मतलब चाहिँ छौ गोको अक्षय कोष न छिरा ढिसलाई तलगा दासा 8 के चाहिँ मतलब जस्तै पेम्मारुन महर्जन 5 लाख त्यही बेला छिसे चाहिँ मतलब महर्जन चाहिँ गोख पिलसे ट्वान वे कन नाप चाहिँ जी सिन्ह छ एकनो टेबका मोला लगा त्यदियो ख तर उ टाइम में चाहिँ छसाजको नक्ट व कन चाहिँ 2,55,000 दाते आबियो आ मखो जी छसाजको मखो उखन दिने च्याल हे कया डक्वे चाहिँ जी नकाबी अब
अगर गुलमार गाडीले चाहिँ धेरै चाहिँ 5 लाख पछि अच्छे कोस्ट चाहिँ मतलब त्यहाँ बल लगाएर छनी खर्चको लागि 5 लाख ढाँटे माली गाठीले जो एकनो चाहिँ मतलब ठुले मार्ग कावा काल गाठे छ काल मुफ्त 2,55,000 गर्न ब्याजी दगुला मे 2,55,000 ठया खर्च जे मिगा जबैको काय राज्य स्तर चाहिँ जे खटया बानो नोनाटो खेच जे बिचायार गाठे दिउतो त लगाएर आसा मन दुमेस्त कोसाका तेन बिउ पुदे ख जिसा लाफया का सिउ लागि ले राटाबले जेस नागरिक पिउ लागि देगा दिउ किस्म खजी अजुन तेना जिसा पुण्य याव जा ठकया ख मेठाउना पुण्य यान मा जिउ चाहिँ जेस नागरिक पिउ धर्म दान बिया वो तेमा इमदा बालक सूचिक पिसको जाय देगा दासा उठे जाओ धर्म सुना मरो एजो काने ना चाहिँ मतलब ठके छु राज नाचा जी प्राण मन्दिर जी ना चाहिँ खुसुक नाप्या टान न्याथे जो शांत बिना स्थानीय सरकार पाखे 1.5 करोड़ प्रदेश सरकार पाखे 1.5 करोड़ 3 करोड़ 2 करोड़ दान चाहिँ मतलब थियो आफ्नो चाहिँ संघीय सरकार प्रधानमन्त्री पाखे चाहिँ मतलब 2 करोड़ टेबा चाहिँ ठो चाहिँ रातो पुस्तेका टेबल लगाटा आशा जस नागरिक सञ्चालन या लागि स्टार होटल अनव्या इंटरनेशनल मापदण्ड देला हिपुटे ख ठ्याक्कै पुरेजी निगारीले छि फसै छ नौना दिशा निगाटेले सबै कुरा बुझ्या छु मैले म भन्छु गर्छु निगा चाहिँ प्रधानमन्त्री दैदियो तालगा दासा जिस टक डक चाहिँ खापु मखन निगा दासा घन्टी मोबाइल लगा दासा जिता त 5 करोड मा 4 करोड मा ने स्नापिए तेबा मागे मया स्नापिए तेबा तैले ठाउँ चाहिँ मतलब प्रधानमन्त्री त टिभीले चाहिँ वेकन जी चाहिँ मतलब ठक्या चाहिँ बिचाया देगा चाहिँ दैदिउ दो अन चाहिँ मतलब राधिका दिदी तला वेकन चाहिँ गोक वेक किजा ज्ञानेन्द्र पाखेन चाहिँ 5 करोड दा बिक्यु लागि खोजु ख टाइमे थेब काम 3 करोड दा जुल उ 3 करोड का लागि न ठीक कुलाल दाई प्रेम जी छि चाहिँ मतलब ज्ञानेन्द्र जी एकै खलना चाहिँ मतलब वो थेबा चाहिँ 3 करोड दा वलिन 3 करोड चाहिँ टाइमे चाहिँ मतलब वो गुख टेन्डर जोबले छ वास्तवमा याबले टेन्डर कम्प्लिट याबले 2 करोड 45 लाख दाजको भया 5 करोड थेबा बसिसको जुल वो थेबा वो टाइम न चाहिँ मतलब छिराडीका दिदी चाहिँ थो थेबा बालको ज्यायाउ खल मलका चिन्द कया निकोला चाहिँ छि समाज त चाहिँ जानकारी भविष्य ज्याजु खल मलका चुटा कया दियो गन तालगा दासा आ छि जसनाग सञ्चालन याटा ठाकुई चीजको मन क्या चीजको मन चाहिँ मलाई तफा मुजो एजो कारण न थो आ जसनाग सञ्चालन यो लागि जे सञ्चालन नागरिक चाहिँ आ चाहिँ मतलब लक्ष्मी छिराडीका दिदा दैदिल लगा टाक्स गर्न अन्नो डेटगा टासा वे गर्न चाहिँ छिटा बालकै बजेट बि अन्ना प चाहिँ मतलब स्थानीय सरकार का ढाबले चाहिँ मतलब छिरबाट इदो वे कल नाचा चाहिँ भवनको टेका महिला भवन त लेक चाहिँ मतलब त्यो ज्यामल टेका दैदिले चाहिँ छि चाहिँ छिरबाट भित्र खम व्यस्त दुसे सङ्खला खल ताजी माछे एजा जेस नागरिक चाहिँ मतलब त्यसको चिउटा एजा आज 1 करोड डाल वे डंगला तरकाल त लागि 1 करोड दाते सञ्चाल त मालिला छि चाहिँ कार्य समिति पि आज जि नाप चाहिँ छि आइम चाहिँ जिम पुटी अधिष्ठान नाप बनावे आ 1 करोड टेबल बिल लगा दासा तन्ने मुरेका सही सञ्चालन चोला ओले स्थानीय सरकार न त्यही केपी ओली चाहिँ मतलब शर्मा छि प्रधानमन्त्री जुदा ढाचा टेबल चाहिँ जुर्गा थैदिउ वे गर्न त्यही त्यो चाहिँ मतलब स्थायी कस्तो देखाउ नगा रासा छुन ठाकु मुख तर प्लानको देखेमा प्लान त्यहाँ जज गइयामा एजा चाहिँ मतलब अगे लागि छि चाहिँ मेयर साहब चिरउडाइ दुनी धन्य मरो एजा चाहिँ मतलब वे गर्न कुन 1 करोड दाम बिया दिउ काने ना जोरदार कता लब्ना चाहिँ मतलब वे कता धन्यवाद बिया दिस एजु दिना आ छि ठको चाहिँ मतलब ठो गो चाहिँ ज्येष्ठ नागरिक सम्बन्धी हुँदा आओ या चाहिँ मतलब मानव चाहिँ मतलब कल्याणले लागि कल्याण तालिम भवन लेखा ढेका दियो दो योबाट धमाधम चाहिँ देश पला चाहिँ मतलब विदेश पलायन जुल वो त गैना गया वो त गैना चाहिँ मतलब चिस रोजगारी बियो गैना ट्रेनिङ बियो विषयले कया
इसी भिटी चाहिँ सिटी भिटी सिटी भेट एलिसी चाहिँ मतलब सम्पर्क तया छि चाहिँ मतलब हनेबम मेयर साहब नगरपालिका पका समुदायना प्रदेश सरकार ना पका समुदायना छि थंगना आधुनिक गैना चाहिँ ट्रेनिङ विषयले कया वे कन गु छिउटाउ का कैदिउ ख चाहिँ मतलब ट्रेनिङ भाउने चाहिँ मतलब छौ छु आशा सफ्टवेयर तयारी आउ त्यो दो वो सफ्टवेयर में चाहिँ मतलब से आशा छु गु चाहिँ माउ ख बी पुटी चाहिँ मतलब तयार जी एजा तन कैदी मा एजा ठौ गुल्न ख चाहिँ मतलब ठौ आयको थाउ बेसी चाहिँ मतलब ठौ यको चाहिँ मतलब दिन मुनुगला वारवेन सुरति दुंगला नेमास न वेगुल जी पास पनि एजो कारण ना छिकपिन्ता चाहिँ मतलब गु ख चाहिँ ठौ तैरेका साथ त्यो कार्यक्रम सफल ना दिउ लागि छिकपे चाहिदिला हरेक समय चाहिँ छिकपिन्ता चाहिँ थन चाहिँ मा चाक न चाहिँ मतलब चाहिँ चाहिया चाहिँ मतलब र्याली गमको र चाहिँ सेवना यहाँ दिउ कारण समाज पाखे चाहिँ मतलब छिकपिन्ता यको धन्यवाद बियाजना नाबा हक्न छक चाहिँ छि मेयर साहब स्कल लिम नासाना छि पदाधिकारी पनि सकल लिम नासाना थुइटको जना दिउ कारण सकेसन धन्यवाद विषय अनि गुल्न चाहिँ मतलब ठगु प्रमाणपत्र काटा लागि तालापी वेको पिण्डन चाहिँ मतलब चाहिँ धैर्य ज्या दिउ कारण वेको धन्यवाद विषय जिगु नोचो थने चाहिँ ठुले तया चाहिँ ठोसभा थने कोचाको घोषणात्न जोजल्ला धन्यवाद जी सांस्कृतिक कार्यक्रम 6 बजे सूर्य द्वितीय गुरु सकल हने बपिन्ट सो झाट इनापे नाटना 6 बजे सांस्कृतिक कार्यक्रम सुरु जी समय बजे नीति आदर्श कन्या स्कुल झायादी टना सकल हने बपिन्ट इनापे नाचना